नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धावंत उपासक उपासिका तथा संपूर्ण धर्मप्रेमी महानुभावहरू, आज मिति 2077 साल श्रावणको 17 गते शुक्रबारको दिन बिहानको 9 बजे आज शुक्रबार 16 गते बिहानको 9 बजे हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौं। सदाझै धर्मदेशनाको कार्यक्रम लिएर देशबाट विदेशबाट यस फेसबुक लाइभलाई हेरिरहनु हुने सुनिरहनु हुने सम्पूर्ण उपासक उपासिकाहरूमा सदाझै म भिक्षु हिमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सम्पूर्ण उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरूलाई मैत्रीपूर्ण स्वागत गर्न चाहन्छु। र आज हामीले धर्मदेशनाको विषयवस्तु बनाएका छौं। 500 जना विपस्सना साधना गर्ने भिक्षुहरूलाई भगवान बुद्धले देशना गर्नुभएको मैत्री सूत्र कथा देशनालाई हामीले प्रस्तुत गर्न लागेको छु। र यो धेरै लामो घटना छैन, सानै घटना छ। हामीले मैत्री सूत्र त तपाईहरु सबैलाई थाहा भएकै कुरा विषयवस्तुहरू भयो कि हामीहरूले मैत्री भावना गर्दाखेरि हामीलाई प्राप्त हुने आनिशंस पनि हामीलाई थाहा छ कि 11 वटा आनिशंस प्राप्त हुन्छ मैत्री भावनाको अभ्यासले। र यो मैत्री भावना जुन गर्ने जुन विधि जुन चाहिँ सूत्र चाहिँ भगवान बुद्धले भिक्षुहरूलाई आवश्यकता अनुसार प्रदान गर्नुभएको उपदेश हो। त्यसैले आजको देशनामा हामीले त्यही मैत्री सूत्र भगवान बुद्धले भिक्षुहरूलाई कुन समयमा कसरी कुन अवस्थामा प्रदान गर्नुभएको हो र त्यो मैत्री भावना गरेर ध्यान अभ्यास गर्दाखेरि ती साधना गर्न कर्मस्थान लिएर गएका भिक्षुहरूले कस्तो फलसम्म प्राप्त गरी लिए भन्ने विषयमाथि आज हाम्रो छलफल हुनेछ। र यो जान्नुपर्ने विषय पनि हो हाम्रा चाहिँ विपस्सना साधक साधिका योगीहरूको लागि त यो नभई नहुने विषय पनि हो। त्यसैले ध्यान बस्दाखेरि या होस् अन्य कुनै पनि कार्यविधि गर्दाखेरि हाम्रो जीवनमा समस्याहरू आउने स्वभाव भइरहन्छ र त्यो आउँछ पनि। र कुनै पनि काम गर्दाखेरि त्यस्तो समस्याहरू आएन भने पनि मजा पनि हुँदैन। त्यस्तै चाहिँ दुःख पीर कष्ट शोक चिन्ता समस्याहरूसँग जुर्दै उनीहरूसँग लड्दै पढ्दै हैन अगाडि बढ्नुमा जिन्दगीको रस जिन्दगीको स्वादै बेग्लै हुन्छ। र यो हरेक जीवनको यो स्वभाव पनि हुन्छ कि समस्या नभएको जीवन दुःख नभएको जीवन भनेको कसैको पनि हुँदैन। यो संसारमा आएपछि हामीले समस्याहरू भोग्नु पर्छ, दुःखहरू भोग्नु पर्छ। तर ती समस्या र दुःखहरू आए भन्दैमा हामी त्यो समस्या र दुःखबाट भाग्न थाल्यो भने यो संसारमा कहीं पनि हामीलाई ठाउँ हुँदैन। दुःख बेगर समस्या बेगर बस्ने ठाउँ यो संसारमा कहीं पनि छैन।
त्यसैले जहाँ समस्या हुन्छ त्यहाँ समाधान पनि हुन्छ। त्यसैले समस्यासँग भाग्ने होइन कि समस्यासँग जुड्न सिक्नुपर्छ र त्यो समस्यामाथि विजय प्राप्त गरेर आफ्नो जीवनलाई सुरक्षित बनाउनुपर्छ। भगवान बुद्धले यो मैत्री सूत्र देशना गर्नुभएको पनि भिक्षुहरूको लागि जहाँ समस्या आएको छ त्यही समाधान छ। समस्यासँग भाग्ने होइन, समस्यासँग जुड्न सिक्नुपर्छ। समस्यासँग जुडेर त्यसलाई जितेर फेरि फेरि त्यस्ता समस्याहरू आउन नदिनको निमित्त हर हमेशा स्मृतिवान अप्रमादी भएर बस्नुपर्छ। यस्तो उपदेश दिनुभएको थियो भगवान बुद्धले। हाम्रो लागि कति यो उपदेश महान छ त। तपाईको जीवनमा पनि समस्या होला, तपाईको जीवनमा पनि दुःख होला, तपाईको जीवनमा पीर होला, मार्का होला, के होला। के त अब तपाईको जीवनमा समस्या आयो, दुःख आयो भन्दै तपाईँ भाग्दै हिँड्ने, कता जानुहुन्छ? संसार त गोलै छ। यो संसारमा त्यस्तो कुनै पनि ठाउँ छैन जहाँ समस्या छैन, जहाँ दुःख छैन। त्यसैले जता गए पनि तपाईलाई समस्या आउँछ, दुःख पर्छ। त्यसैले अहिले यहाँ मलाई समस्या आयो, मलाई यहाँ दुःख आयो भन्दै तपाईँ भाग्नुभयो भने तपाईले कहिले पनि दुःख र समस्यासँग तपाईँ जुड्न सक्नुहुन्न, त्यसलाई जित्न पनि सक्नुहुन्न। त्यही दुःख र समस्या तपाईले जित्दाखेरि तपाईको जीवन जहिले पनि दुःखमय, कष्टमय, समस्यामय बनिरहन्छ। त्यसैले अहिले दुःख आयो, समस्या आयो भनेर त्यो दुःख र समस्यासँग नभागिकन त्यो दुःख र त्यो समस्यासँग जुड्न सक्नुपर्छ, लड्न सक्नुपर्छ र त्यसमा विजय प्राप्त गरेर फेरि फेरि त्यस्ता समस्या, दुःख, कष्ट, पीड, चिन्ताहरू नआउने किसिमले हर हमेशा हामी चाहिँ अप्रमादी भएर स्मृतिवान भएर बस्न सकियो भने तपाईँ जहाँ बस्नुहुन्छ नि त्यही तपाईलाई चाहिँ सुखमय हुन्छ, शान्तिमय हुन्छ, आनन्दमय हुन्छ। त्यसैले मान्छेहरूले यो मनमा यस्तो एउटा धारणालाई विकास गर्न सकियो भने जस्तो सुकै दुःख, जस्तो सुकै समस्या, पीर, चिन्ता आयो भने तपाईले केही त्यो चिन्ता, पीरले तपाईले जित्न सक्दैन। हैन? त्यसैले तपाईको जुन व्यवहार छ अहिले दुःखसँग, समस्यासँग जुट्ने हैन गर्ने व्यवहार छ, त्यसलाई अलिकति बदल्न सक्नुभयो भने तपाईलाई जीवनलाई बदल्न सक्नुहुन्छ। हामी मान्छेहरू कस्तो त भन्दाखेरि सुखको निमित्त, आनन्दको निमित्त, शान्तिको निमित्त हामीले चाहिँ लुगा फाटा फेरिरहेका हुन्छौं, घर पनि फेरिरहेका हुन्छौं, बस्ने ठाउँ पनि फेरिरहेका हुन्छौं, यानी कि बदलिरहेका हुन्छौं, परिवर्तन गरिरहेका हुन्छौं, खानपान परिवर्तन गरिरहेका हुन्छौं, बसोबास परिवर्तन गरिरहेका हुन्छौं, यो चाहिँ वस्त्रहरू परिवर्तन गरिरहेका हुन्छौं, घर परिवर्तन गरिरहेका हुन्छौं, ठाउँ परिवर्तन गरिरहेका हुन्छौं, सुख, शान्ति र आनन्दको निमित्त। तर मान्छेहरूले एउटा चीज परिवर्तन गर्न बिर्सिन्छ, एउटा चीज फेर्न बिर्सिन्छ। त्यो के हो त भन्दाखेरि आफ्नो व्यवहारलाई फेर्न, आफ्नो व्यवहारलाई परिवर्तन गर्न उसले बिर्सिरहेको हुन्छ। आफ्नो यो हृदय, यो मनलाई चाहिँ परिवर्तन गर्न उसले चाहिँ बिर्सिरहेको हुन्छ, उसले चाहिँ भुलिरहेको हुन्छ। यो लुगा फेरेर आनन्द प्राप्त हुने होइन, यो ठाउँ फेरेर आनन्द प्राप्त हुने होइन, हैन? यो घर मात्रै तपाईले चाहिँ परिवर्तन गरेर पनि सुख, शान्ति र आनन्द पाउने होइन नि। त्यसको लागि त यो हाम्रो हृदय जुन छ, यो मन छ, यो चित्त छ, त्यसलाई नै परिवर्तन गर्नुपर्छ, त्यसलाई नै बदल्न सक्नुपर्छ। अहिले जति पनि दुःख आइरहेको छ, कष्ट आइरहेको छ, पीड, चिन्ता आइरहेको छ, यो हाम्रो यो चित्तको कारणले, यो हाम्रो मनको कारणले आइरहेको छ भने अब यो मनलाई नै तपाईले बदल्नुस्, यो मनलाई, चित्तलाई तपाईले बदल्नुस्,
जिन्दगी बदलिहाल्छ। जिन्दगी बदलिहाल्छ। संसारलाई बदल्नु अगाडि सबभन्दा पहिला आफैले आफ्नो यो चित्तलाई बदल्नु पर्छ। यो जीवनको यो लुगा मात्रै बदलेर, यो घर मात्रै बदलेर, ठाउँ मात्रै परिवर्तन गरेर संसार परिवर्तन हुँदैन। त्यसको लागि त तपाईले आफ्नो यो चित्त हैन बदल्न सक्नुपर्छ। किन त भन्दाखेरि यो चित्त भनेको यस्तो चित्त हो कि यो चाहिँ अकुशलमा रमाउने स्वभावको हुन्छ। यो चित्त पापमा रमाउने स्वभाव हुन्छ यो चित्त। त्यसैले यो पाप र अकुशलमा रमाउने यो चित्तलाई पुण्य र धर्ममा रमाउने गर्नुभयो भने त्यसरी तपाईं चाहिँ पाप र अकुशलबाट यो चित्तलाई पुण्य र धर्ममा तपाईले बदल्न सक्नुभयो भने, परिवर्तन गर्न सक्नुभयो भने तपाईले आफ्नो जीवनलाई परिवर्तन गर्नुहुन्छ। र आफ्नो जीवनलाई परिवर्तन गर्न सक्ने त्यो व्यक्तिले आफू निकट भएका व्यक्तिहरूको पनि जीवन परिवर्तन गर्न सक्छ। तपाईको घर, तपाईको छरछिमेकी, तपाईको समाज, तपाईको नगर, शहर, देश, राष्ट्र, विश्व सबै परिवर्तन गर्नको लागि, सबैलाई सुख, शान्ति र आनन्द दिनको लागि सबभन्दा पहिला तपाईले आफ्नो चित्त, आफ्नो मनलाई परिवर्तन गरेर सुख, शान्ति र आनन्दमय बनाउनु पर्छ। अनि मात्र तपाईले अरूको जीवन, अरूको समाज, नगर, शहर, राष्ट्रलाई तपाईले सुखमय, शान्तिमय र आनन्दमय बनाउन सक्नुहुन्छ। जब तपाईको आफ्नो चित्त नै शान्तिमय छैन, जब तपाईको आफ्नो चित्त नै सुखमय र आनन्दमय छैन भने तपाईले अरूलाई सुखमय, शान्तिमय, आनन्दमय दिन्छु भन्नुभयो भने त्यो मिथ्या हुन जान्छ। त्यो असम्भव विषय हो। जो आफै अशान्ति छ, जो आफै दुखी छ, जो आफै शोकाकुल व्यक्ति छ भने उसले अरूलाई कसरी सुख दिन्छ, कसरी आनन्द दिन्छ, कसरी चाहिँ शान्ति दिन्छ होला, हैन? त्यसको लागि चाहिँ हामी तयारी हुनुपर्छ। त्यसको लागि हामी तयारी हुन सक्यो भने मात्रै हामीले साँच्चैकै जुन यो हृदयले चाहेको सुख, शान्ति, आनन्द आदि इत्यादि पाउन सकिन्छ। र त्यसको मार्गमा तपाईको जीवनमा कयौं त्यस्ता चाहिँ समस्या खडा भइदिन्छ, दुःखहरू आइपरिदिन्छ, आउँछ, ठूलो, सानो, विशाल जस्तो पनि आउन सक्छ। त्यसैले त्यस्ता ठूलो, सानो, विशाल त्यस्ता समस्या, दुःखहरूबाट सुरक्षा हुनको निमित्त, सुरक्षित हुनको निमित्त, सुरक्षा प्रदान गर्नको निमित्त, त्यस्तासँग जुझ्नको निमित्त हामी चाहिँ के भइरहनु पर्छ त भन्दाखेरि तयारी अवस्थामा बसिरहनु पर्छ। त्यो तयारी अवस्था भनेको चाहिँ तपाई अप्रमादी भएर बस्नु हो, स्मृतिवान भएर बस्नु हो, हैन? अब यस्तै यस्तै घटनाहरू छन् यहाँ सूत्रमा पनि। अब यस्तै यस्तै प्रसंगहरू आउने भएको कारणले मैले तपाईहरुलाई यो भूमिका बाँडेको मात्रै हो। यो 500 जना भिक्षुहरू, विपस्सी भिक्षुहरू, यानी कि विपස්සना भावना गर्ने भिक्षुहरूको विषयमा त्यस्तै एउटा घटना घटेको थियो बुद्धकालीन समयमा। त्यसैले त्यही घटनालाई तपाईलाई मैले यहाँ प्रस्तुत गर्न खोजेँ कि बुद्धकालीन समयमा भगवान बुद्धका श्रावक संघहरू 500 जना भिक्षुहरू है, 500 जना भिक्षुहरूले अब वर्षावासको समय आउँछ, त्यति बेला भिक्षुहरू एक ठाउँमा बसेर शील समाधि प्रज्ञाको अभ्यास गर्नुहुन्छ। अहिले पनि हाम्रो वर्षावासको समय नजिक आइरहेको छ। हुन त यो वर्ष मनमास भएको कारणले 1 महिना पछाडि सरेको मात्र हो, नत्र भने त वर्षावास सुरु भइसकेको थियो। तर अहिले आउने जुन चाहिँ
पूर्णिमाको भोलिपल्टदेखि हामी चाहिँ वर्षावासको अधिष्ठान गर्नेछौँ। त्यसरी वर्षावास बस्दाखेरि भिक्षुहरूले पनि अब शील समाधि प्रज्ञाको अभ्यास गर्दै धर्मको आचरण गर्दै आफैले आफैलाई परिवर्तन गर्ने अभ्यास हो। त्यो परिवर्तन पनि कस्तो परिवर्तन त भन्दाखेरि सुख शान्ति र आनन्द पाउने मार्गको परिवर्तन हो। 3 महिनासम्म अभ्यास हुन्छ पनि त्यो। अब यहाँ त्यस्तै समय थियो, भगवान बुद्ध सामुन्ने 500 जना भिक्षुहरू भगवान बुद्धलाई वन्दना गरेर आदर गौरव सत्कार गरेर कुशल वार्ता गरेर भगवान बुद्धसँग ती भिक्षुहरूले कर्मस्थान पनि लिनुभयो। कर्मस्थान लिनुभयो भनेको कस्तो त भन्दाखेरि ध्यान भावना अभ्यास गरेर कसरी अभ्यास गर्ने र त्यो ध्यान भावना अभ्यास गरेर कसरी हामी ध्यानको चाहिँ तह हैन त्यो माथि माथि चढेर रूप ध्यान अरूप ध्यान वृद्धि गर्दै अन्ततः हामीले विपස්සना ध्यान भावनालाई वृद्धि गर्दै अनित्य दुःख अनात्मानुपස්සना विपස්සना भावनालाई वृद्धि गर्दै अन्ततः हामीले मार्ग फल निर्वाण लोकोत्तर धर्मलाई कसरी प्राप्त गर्ने भन्ने विषयलाई जान्ने बुझ्ने कुशल कार्यलाई नै कर्मस्थान लिने भनेर भनिन्छ हैन। अब किन त भन्दाखेरि ती भिक्षुहरू एक स्थानबाट अन्य स्थानमा गएर ध्यान भावना गर्नको निमित्त हामीले कसरी ध्यान भावना गर्ने, त्यो ध्यान भावना गर्दाखेरि हामी कसरी माथि उक्लने, माथि उक्लेर हामीले चाहिँ रूप अरूप ध्यानबाट पनि अझै माथि उक्लेर मार्गफल निर्वाण धर्म कसरी प्राप्त गर्ने भनेर जुन चाहिँ मार्ग निर्देशन प्रदान गर्ने भनेकै कर्मस्थान प्रदान गर्ने भनिन्छ। त्यसैले 500 जना भिक्षुहरू भगवान सामुन्ने आउनु भएर ती भिक्षुहरूले भगवान बुद्धबाट कर्मस्थान प्राप्त गरे। भगवान बुद्धले पनि ती भिक्षुहरूलाई कर्मस्थान प्राप्त गरे। कर्मस्थान भनेकै तपाईको ध्यान भावना गर्ने विधि सिकाएको सिकेको भन्ने बुझ्नुस् तपाई अहिले हैन। ती भिक्षुहरूले भगवान बुद्धसँग कर्मस्थान लिइसकेपछि 100 योजन टाढा ध्यान भावना ध्यान साधनाको निमित्त मार्गफल निर्वाण धर्म साक्षात्कार गर्नको निमित्त ती भिक्षुहरूले एउटा उपयुक्त ठाउँ खोज्दै हिँड्नुभयो। खोज्दै हिँड्नुभयो, एउटा निगम पनि आइपुगे, शान्त थियो। त्यो निगममा 500 जना भिक्षुहरू आएपछि त्यो निगमका बासिन्दाहरूले भन्तेहरू आउनु भएको देखेर भिक्षुहरू आउनु भएको देखेर आदर गौरव पूर्वक उहाँहरूसँग कुशल वार्ता गरेर उहाँहरूलाई भिक्षा आदि इत्यादि प्रदान गरेर उहाँहरूको संग्रह गर्नुभयो र भिक्षुहरू त्यो र उपासक उपासिकाहरूले सोध्नुभयो, भन्ते तपाईहरू कहाँ पाल्नु भएको, कति कामले पाल्नु भयो भनेर आदि इत्यादि त्यहाँ सोध्न थालिसकेपछि त्यो भिक्षुहरूले के भन्नुभयो त भन्दाखेरि, हे उपासक उपासिकाहरू, हामी भगवान बुद्धसँग कर्मस्थान लिएर ध्यान भावना ध्यान साधनाको निमित्त हामी उपयुक्त ठाउँ उपयुक्त स्थान खोज्दै हामी आएका हौं। यदि कहीं कतै त्यस्तै उपयुक्त स्थान भए भने हामी त्यही स्थानमा बसेर ध्यान साधना अभ्यास गर्नेछौं, ध्यान भावनाको अभ्यास गर्नेछौं भन्ने उद्देश्य राखेर हामी यहाँ आएका हौं भनेर ती भिक्षुहरूले उपासक उपासिकाहरूलाई भनेपछि उपासक उपासिकाहरूले ओहो हाम्रो त भाग्य भयो, त्यसो भए
किन त भन्दाखेरि तपाईहरुलाई यही ठाउँमा जान्छु भनेर चाहिँ निश्चित गरेर आउनु भएको छैन। कहीं त्यस्तो चाहिँ ठाउँ व्यवस्था मिल्यो भने त्यही बसेर तपाईहरुले चाहिँ ध्यान साधना गर्ने, ध्यान अभ्यास गर्ने उद्देश्यका साथ आउनु भएको रहेछ। ए भन्थे तपाईहरु नजिकैको एउटा जंगल छ, त्यो जंगलमा धेरै ठाउँ छ। 500 जना भिक्षुहरुलाई उचित रूपमा ध्यान भावना गर्नको निमित्त पनि त्यो ठाउँ पर्याप्त छ। हाम्रो यो नजिक यो चाहिँ निगम छ, बस्ती छ। तपाईहरुलाई भिक्षाटन गएर जीविका यापन गर्नको निमित्त पनि ठूलो कष्ट पनि हुँदैन। ध्यान साधना गर्नको निमित्त पनि एउटा जंगल पनि प्राप्त छ। भन्तेहरु तपाईहरुले कृपा राखेर अनुकम्पा राखेर त्यही जंगलमा तपाईहरुले चाहिँ ध्यान साधना गर्नु भइकन यही बस्तीमा हरेक दिन भिक्षाटन आउनु भयो भने हाम्रो जीवनमा पनि ठूलो कल्याण मिल्नेछ, हाम्रो जीवनको लागि पुण्य मिल्नेछ भन्तेहरु भनेर त्यो निगमको त्यो बासिन्दाहरूले 500 जना भिक्षुहरुलाई प्रार्थना गरे, अनुरोध गरे, निवेदन गरे। अब भिक्षुहरुले पनि के सोच्नु भयो त भन्दाखेरि यही ठाउँ जान्छु त्यही ठाउँ जान्छु भनेर त आएको होइन। भगवान बुद्धसँग कर्मस्थान लिएर जुन स्थान उपयुक्त छ त्यही स्थानमा चाहिँ बसेर अब वर्षावास बस्ने भनेको त तपाईको 3 महिना बस्नुपर्छ। 3 महिनासम्म त्यही स्थानमा बसेर त्यो ध्यान भावनाको अभ्यास गरेर जुन कर्मस्थान प्राप्त गरेको थियो ती भिक्षुहरुले मार्गफल निर्वाण धर्मसम्म साक्षात्कार गर्ने त्यही साधनाको निमित्त ती उपासक उपासिकाहरूले नजिकै एउटा जंगलमा उपयुक्त स्थान छ भन्ने जानकारी प्राप्त भएपछि अन्य स्थानमा जानै पर्यो। अनि ती भिक्षुहरुले के भन्नुभयो त भन्दाखेरि साधु साधु उपासक उपासिकाहरू, त्यसो भए हामी नजिकैको जंगलमा कर्मस्थान ध्यान भावना अभ्यास गर्नेछौं र भिक्षाटनको लागि यही निगममा हामी आउनेछौं। ती भिक्षुहरुले त्यो जुन उहाँहरूको प्रार्थना छ, अनुरोध छ, निवेदन छ त्यसलाई स्वीकार्नु पर्यो। ती उपासक उपासिकाहरू खुसी भए। हामीले भिक्षुहरुलाई 3 महिनासम्म दान गरेर उहाँहरुसँग शील धारण गरेर हैन, उहाँहरुसँग चाहिँ अब चाहिँ विपस्सना ध्यान पनि सिकेर हामीले पनि आफ्नो जीवनलाई परिवर्तन गर्ने अवसर हामीले प्राप्त हुने भो। भन्तेहरु साधु साधु तपाईहरुले स्वीकार दिनुभयो। अब आइन्दा हामीले पनि पञ्चशील ग्रहण गरेर आफ्नो जीवन सुरु गर्ने भयो, हाम्रो दिन सुरु गर्न पाउने भयो। शील समाधि प्रज्ञाको, दानशील भावना आदि कुशल कर्मको हामीले पनि अभ्यास गर्न पाउने भयो। तपाईहरुले स्वीकार दिनुभयो, त्यसको लागि तपाईहरुलाई धेरै धेरै साधुवाद छ भनेर अब ती उपासक उपासिकाहरूले पनि भिक्षुहरुबाट चाहिँ भिक्षुहरुलाई दान पुण्य गर्न पाए, भिक्षुहरुबाट शील पनि ग्रहण गर्न पाए, भिक्षुहरुबाट पछि ध्यान पनि भावना सिक्न पाउने भयो हैन। दानशील भावनादि कुशल कर्म भनेको जीवनलाई परिवर्तन गर्ने सूत्रै त्यही हो। तपाईले जीवनलाई परिवर्तन गर्नुपर्छ, जीवनलाई परिवर्तन गर्नुपर्छ भन्नुभयो भन्दैले के हो कसो हो भन्नु होला। हामीले चाहिँ आफ्नो चाहिँ यो लुगाहरू परिवर्तन गर्छौं न हाम्रो खुसीको लागि हैन, हाम्रो यो केस परिवर्तन गर्छौं न हामी यता घुमाउँछौं यता घुमाउँछौं, किन? खुसीको लागि, आनन्दको लागि। कहिलेकाहीँ तपाईले ठाउँ परिवर्तन गर्नुहुन्छ सुखको लागि भन्दै घरै परिवर्तन गर्नुहुन्छ कसैले। सबै फेर्न चाहिँ तपाईले फेर्नुहुन्छ, तर आफ्नो यो मनलाई चाहिँ तपाईले फेर्नु हुन्न भने तपाईको जीवन कहिले परिवर्तन हुँदैन।
हीराको घरमा बसेर हीराकै थालमा खाएर हीराकै लुगा लगाएर हीराकै जुत्ता लगाएर तपाईँ हिँड्नुभयो भने पनि जबसम्म तपाईँले आफ्नो यो मनलाई परिवर्तन गर्नुहुन्न, मनलाई सही मार्गमा लगाउनुहुन्न, तबसम्म तपाईँको जीवन कहिले परिवर्तन हुँदैन, हैन? अब ती उपासक उपासिकाहरूले पनि अब दानशील भावना, तपाईँ दान गरेर हेर्नुहोस् त तपाईँको जीवन परिवर्तन हुँदै आउँछ। एक त दान भनेको भिक्षुहरूलाई तपाईँले श्रद्धा राखेर शील समाधि प्रज्ञालाई युक्त भिक्षुलाई, शासनिक कार्य गर्ने भिक्षुहरूलाई तपाईँले दान गर्नु भनेकै तपाईसँग भएको राम्रो बिउ, राम्रो भूमिमा रोप्नु भएको समान हुन्छ। उत्कृष्ट बिउ उत्कृष्ट भूमिमा तपाईले रोप्नु सक्नुभयो भने त्यहाँबाट उत्कृष्ट फल फल्छ। यदि तपाईसँग उत्कृष्ट बिउ छ तर तपाईले रोपेको जुन चाहिँ भूमि उत्कृष्ट भएन भने पनि त्यहाँ उत्कृष्ट फल फल्दैन। बुझ्नुभयो नि कुरा? हो, दान भनेको पनि त्यस्तै तपाईको जीवनमा श्रेष्ठ सम्पत्ति प्राप्त गर्ने त्यो बिउ हो। त्यो तपाईले दान गरिराख्नु भएको छ भने तपाई कुनै पनि जन्ममा ओहो मैले खान पाएन, लाउन पाएन, बस्न पाएन, घाँस बाँस कपासको कुनै पनि जुनीमा तपाईलाई अभाव भनेको हुँदैन। दानको महिमा भने त्यस्तो। अब तपाईलाई पेट त भर्नै पर्छ, बास त बस्नै पर्छ, लुगा त लाउनै पर्छ, घाँस बाँस कपास तपाईँ कुनै पनि जन्म तपाईले लिनुस् तर तपाईलाई घाँस बाँस कपासको आवश्यकता हुन्छ कि हुँदैन? यो जन्ममा तपाईले अनन्त फल प्राप्त गर्नुभयो भने त घाँस बाँस कपासको पनि आवश्यक भएन, त्यो एक ठाउँमा छ। यदि अनन्त भइसकेको छैन भने तपाईले जन्म त लिइरहनु पर्छ। अनन्त नभइसँग तृष्णा छे नभएसम्म त हाम्रो जीवनको यात्रा त घुमिरहन्छ। र तपाईको जीवनमा हरेक जन्ममा तपाईलाई घाँस बाँस कपासको आवश्यक हुन्छ। चाहे त्यो मान्छे होस्, चाहे पशु होस्, खान त परिहाल्यो, लाउन त परिहाल्यो, बस्न त परिहाल्यो। त्यो अभावलाई निर्मूल गर्ने कुन चाहिँ कुशल कर्मले त भन्दाखेरि दान रूपी कुशल कर्मले तपाईको हरेक जन्ममा घाँस बाँस कपास पर्याप्त रूपमा तपाईलाई उपलब्ध हुन्छ। अहिले तपाईसँग घाँस बाँस कपासको अभाव भइरहेको छ भने सायद तपाईले पहिलाको जन्म या यही जन्मको पहिला समयमा पनि तपाईले चाहिँ दान कुशल कर्म गर्ने अभ्यास तपाईसँग छैन। त्यसैले तपाईको आफ्नो जीवनलाई त्यसरी चाहिँ घाँस बाँस कपासबाट परिपूर्ण हुने गरी परिवर्तन गर्न सक्नु भएको छ। त्यसले दान भनेको चिज सानोतिनो चाहिँ नठान्नुहोस्। तपाईलाई थाहा छ नि, कुनै बेलामा एउटा कुकुर भएर जन्मिएर पनि त्यो कुकुरले मिठो खाना पाइरहेका हुन्छन्, तर मान्छे भएर जन्मेकाहरूले मागी खान परिरहेका हुन्छन्। त्यो उनीहरूको कर्मको लेखाजोखामा भर पर्छ। हुन त उसले मान्छे हुने कर्म लिएर आए पनि उसले दान पूरा गरेर आएको छैन। त्यसैले मान्छे भएर त जन्मिए तर उसले चाहिँ अब दान पूरा नगरेको कारणले उसको जीवनमा घाँस बाँस कपासको अभाव भएर आज सडकमा परिरहनु परेको छ। यद्यपि त्यो कुकुरले पहिलाको जन्ममा मान्छे हुने पुण्य कुशल कर्म त गर्न भ्याएन छ, तर उसले दान पुण्य गरेर आएको कारणले कुकुरै भए पनि राम्रो घरमा पालन पोषण गर्न लगाएर मिठो खान पाएर अझ मान्छेहरू जस्तै खाटमा सुत्न पाइरहेको छ। त्यो कुकुरले त्यो के कारणले? त्यो उसको पहिलाको जन्मको त्यो दान रूपी कुशल पुण्यको अनुभवले त्यो सम्पत्ति उसलाई प्राप्त हुन्छ। त्यही भएर दानले तपाईको जीवन बदलिदिन्छ, हैन? त्यस्तै गरी शीलले पनि तपाईको जीवन बदलिदिन्छ।
शीलले पनि तपाईको जीवन बदलिदिन्छ। शील पालन गर्यो भने तपाईको जीवनमा हरेक जन्ममा तपाईको अंग प्रत्यंग परिपूर्ण हुन्छ, स्वस्थ जीवन आयु लामो भएर जन्मिन पाउँछ यो शील पालनाको अभ्यासले। अब मान्छेहरू कति जन्मिरहेका हुन्छन् अंग प्रत्यंगहरू भंग भएर। मान्छे हुने जन्म त पाए उसले, तर अंग प्रत्यंग पूरा गर्नको निमित्त उसले शील पालन गरेर आएको रहेनछ, त्यसैले उसको जीवनको अंग प्रत्यंगहरू भंग भइरहेको छ। कसले चाहन्छ, कुन चाहिँ आमा बुवाले चाहन्छ मेरो छोरा अंग प्रत्यंग भंग भएर जन्मियोस् भनेर? कुन चाहिँ आमा बुवाले चाहन्छ ल भन्नुस् त? र कुनै पनि मान्छेले आफू पनि जन्मिन चाहदैन कि मेरो अंग भंग होस् भनेर। जन्मिने बित्तिकै अंग भंग भइरहेको हुन्छ, जन्मिने बित्तिकै अंग प्रत्यंगहरू चाहिँ पूर्ण नभइकन कस्तो कस्तो भइरहेको हुन्छ। त्यो के हो त भन्दाखेरि शील गुण धर्म पालन गरेर नआएको कारणले भन्नु पर्ला अब, हैन? त्यस्तै ध्यान भावना गर्नु पनि त आफ्नो जीवनलाई परिवर्तन गर्नु हो। किन त भन्दाखेरि ध्यान भावनाले त फेरि तपाईको जीवनको यो क्लेशहरू चाहिँ, जसले तपाईको जीवनलाई चाहिँ नष्ट बनाइदिन्छ, ध्वस्त बनाइदिन्छ, त्यस्ता चाहिँ क्लेशहरू जसलाई लोभ द्वेष मोह भनिन्छ, त्यस्ता लोभ द्वेष मोहको कारणले गर्दाखेरि नै बार बार तपाईले यो संसारमा घुमी घुमी दुःख भोग्नु परेको हो। त्यस्ता लोभ द्वेष मोह रूपी तृष्णालाई ध्यान भावनाले छे गरिदिन्छ, अनि तपाईको जीवन परिवर्तन भएन हो। त्यो उपासक उपासिकाले त्यो कुरा थाहा पाएको कारणले गर्दाखेरि ती 500 जना भिक्षुहरूको लागि त्यही जंगलमा वर्षावास बस्नु भएर यही निगममा भिक्षाटनको लागि उहाँहरूले चाहिँ अनुरोध गर्नुभयो। एक त दान पनि गर्न पाए ती उपासक उपासिकाहरूले, ती भिक्षुहरू भएपछि त्यसपछि उहाँ भिक्षुहरूबाट शील पनि प्रदान गर्न, शील पनि ग्रहण गर्न पाए। त्यसपछि त अब पछि त ध्यान भावना पनि सिक्न पाए। पाउँछ नि त, भिक्षुहरू भएपछि सबै परिपूर्ण हुन्छ कि तपाईको। दान गर्ने कि शील पालन गर्ने कि ध्यान भावना गर्ने कि सबै चीजहरू परिपूर्ण भएर आउँछ। अनि ती उपासक उपासिकाहरूको अनुरोधमा ती भिक्षुहरू नजिकैको जंगलमा गएर ती भिक्षुहरूले चाहिँ अब ध्यान साधना ध्यान भावनाको अभ्यास गर्न थाले। घटना के भएछ त भन्दाखेरि जब ती भिक्षुहरू 500 जना भिक्षु भनेको कम होइन है, एउटा जंगलमा 500 जना भिक्षुहरू छिरेपछि कति ठाउँ हैन, एउटा एउटा रुखको चाहिँ मुनि मुनि हैन बस्नु पर्ने भयो। अब भिक्षुहरू भनेको त शील समाधि प्रज्ञाको अभ्यास गर्ने हैन, शीलबाट परिपूर्ण, समाधिबाट परिपूर्ण, प्रज्ञाबाट परिपूर्ण, शीलको समाधिको प्रज्ञाको अभ्यास गरिरहने हो भिक्षुहरू भने। ती भिक्षुहरू चाहिँ त्यो जंगलमा गएर त्यसरी चाहिँ रुख मुनि आसन बनाएर ध्यान भावना गर्न लाग्दाखेरि त्यो जंगलमा त्यो रुखहरूमा देवताहरू बस्ने गर्थ्यो, देवताहरू। अनि यो शीलको तेज, समाधिको तेज, प्रज्ञाको तेज अगाडि अरु तेजको कुनै सामर्थ्य हुँदैन। अब भिक्षुहरू रुखमुनि बसेर ध्यान साधना गर्न लागेको बेलामा माथि रुखमाथि बसेका ती देवताहरूले त के सोचे त भन्दाखेरि ओहो भिक्षुहरू पो पाल्नु भएको रहेछ। त्यो जंगल भरि त्यो के भन्छ देवताहरू थियो, रुखको आश्रय लिएर बसेका देवताहरू। उसको चाहिँ अब हैन परिवार सहित हैन देवताहरू त्यहाँ बसिरहेको थियो। अनि त्यो देवताहरूले चाहिँ अब आफूहरू माथि, भिक्षुहरू तल, भिक्षुहरू शील समाधि प्रज्ञावान। अब देवताहरू त शील समाधि प्रज्ञावान थिएन त्यो जंगलमा। अनि त्यो भिक्षुहरू त्यहाँ भिक्षुहरूलाई तल राखेर आफूहरू माथि बस्नै सकेन, सक्दैन के, शीलवानहरूको माथि बस्न सक्दैन। त्यसरी चाहिँ
ढिप्पी गरेर बस्न थाल्यो भने त त्यो देवताहरूको उनीहरूको गुण धर्म पनि च्युत भएर जान्छ। देवताहरूबाट उनीहरू त प्रेत हुन जान्छ होला, हैन? त्यो धर्म त एउटा छ नि, यो शीलको तेजको अगाडि उनीहरू जानै सक्दैन। अनि भिक्षुहरूले सबै देवताहरू रुखबाट चढेर भुइँमा बस्न आए। किन त भन्दाखेरि अब भिक्षुहरू नै भुइँमा बसिरहेको छ, हामी कसरी त्यो रुखमाथि चढेर उहाँहरूलाई त तल राखेर हामी माथि बस्न सकिन्छ? सक्दैन। भिक्षुहरूको शीलको तेज, समाधिको तेज, प्रज्ञाको तेजले उनीहरू तल झर्नै पर्यो, माथि बस्नै सकेन। अनि त्यो देवताहरूले चाहिँ के सोचे त भन्दाखेरि अब भिक्षुहरू चारिका गर्दै यहाँ आज आउनु भएको होला, आज एक दिन त बस्छ होला, अब भोलि त जानुहुन्छ होला, अब एक दिन त हो हामी भुइँमा बस्ने, के गर्ने? अब आफूभन्दा शीलवानहरू आउनु भएपछि, समाधिवानहरू आउनु भएपछि, प्रज्ञावानहरू आउनु भएपछि माथि बस्न सकेन। ठिकै छ, अब भुइँमा बसेर भए पनि अलिकति दुःख सहेर पनि आज एक दिन चाहिँ तार्नु पर्यो भनेर ती देवताहरू चाहिँ भुइँमा बस्न आए। एक दिनसम्म भुइँमा बस्यो। रुखमा मजाले माथि बस्ने देवताहरू के तिनीहरू, तर भिक्षुहरूको कारणले उनीहरू भुइँमा बस्नु पर्यो। एक दिन मात्र बस्ला भन्ने आशा गरेको, भोलिपल्ट ती भिक्षुहरू उपासक उपासिकाहरूले जुन निमन्त्रणा गर्नुभएको थियो त्यो निमन्त्रण अनुसार चाहिँ 500 जना भिक्षुहरू चाहिँ भिक्षाटनको निमित्त निगम गाउँमा गएर भिक्षा ग्रहण गरेर उहाँहरूले चाहिँ भोजन सेवन गरेर फेरि स्मृतिपूर्वक चाहिँ त्यही जंगलमा आएर बस्न आउनुभयो। देवताहरूले सोचेको थियो कि भिक्षुहरू चाहिँ त्यही भिक्षाटन गरेर उताबाट कता चारिका गर्नुहुन्छ होला। अब भिक्षुहरू भनेका त घुमी घुमी चारिका गर्दै धर्म प्रचार गर्दै, हैन, संसार उद्धार गर्ने हिसाबले उनीहरूले धर्म प्रचार गर्दै जानुहुन्थ्यो, चारिका गर्दै एक ठाउँबाट अर्को ठाउँमा। अब ती देवताहरूले चाहिँ त्यसो पाएन। भोलि पनि फेरि भिक्षाहरू लिएर भोजन सेवनपछि उहाँ भिक्षुहरू चाहिँ फेरि ती जंगलमा चाहिँ हिजोको जस्तै चाहिँ रुखमुनि आएर बस्न थालेछ। बिचरा देवताहरू एकछिन त्यो भिक्षुहरू गएपछि एकछिन माथि चढेको के थियो, फेरि तल झर्नु पर्यो। किन त भन्दाखेरि देवताहरू पनि भिक्षुहरू भन्दा माथि बस्न सक्दैन। त्यो एउटा चाहिँ यो प्राकृतिक स्वभाव धर्म के तेज भयो भने शील तेज, समाधि तेज, प्रज्ञा तेजको अगाडि कुनै पनि तेज रहँदै। अनि ती भिक्षुहरूले त्यो देवताहरूले भुइँमा आएर फेरि के सोचे त भन्दाखेरि अब भोलिको लागि पनि यो निगमवासीहरूले उहाँहरूलाई भोजन निमन्त्रणा गर्नुभयो होला, त्यसैले अब भोलि आज एक दिन पनि यहीँ बसेर भोलि भोजनपछि फेरि अन्त चारिका गर्ने होला नि त। ल ठिकै छ, आज पनि दुःख भए पनि कस्तो भए पनि भुइँमै बस्छु भनेर देवताहरू भुइँमा बसे। हेर्नुहोस् त त्यहाँ। त्यही भएर यो भिक्षु, यो शील समाधि प्रज्ञाको अभ्यास गर्ने यो सम्यक मार्गमा, मध्यम मार्गमा लाग्ने त्यो भिक्षुहरूको चाहिँ माथि देवताहरू पनि बस्न सक्दैन। देवताहरूले पनि सेवा गर्न आएको कथाहरू त धेरै सुनाए नि मैले। सारीपुत्र भन्तेलाई देवताहरूले सेवा गर्न आएको, मोटग्ल्यान भन्तेलाई, अरू भन्तेहरूलाई, तपाईँको भगवान बुद्धलाई त छाड्नुहोस् न, हैन? उनीहरूलाई पनि पुण्यको आवश्यक छ। बिना पुण्य उनीहरू पनि देवलोकमा चाहिँ सुखपूर्वक बस्न सक्दैन। चतुर महाराजिक देवताहरू भनेर चाहिँ हाम्रो इर्द गिर्द बस्ने देवताहरूले पनि पुण्य बिना उनीहरूले सुख भोग गर्न सक्दैन। त्यसैले देवताहरूलाई चाहिँ पुण्यको मात्रै आवश्यक छ, पुण्यको मात्र। तपाईले यो अक्षता छर्किनु भएको देवताहरूलाई आवश्यक छैन। त्यो देवताहरूलाई चाहिने भनेको त पुण्य हो। पुण्य उहाँहरूलाई प्रदान गर्नु भनेको त आयु दान गरेको जस्तो, सुख दान गरेको जस्तो, बल दान गरेको जस्तो, प्रज्ञा दान गरेको जस्तो। अनि
त्यस्तो दान गर्ने पुण्यानुमोदन गर्ने त्यो मान्छेहरूलाई अनि देवताहरूले पनि मन पराउँछ के, देवताहरूको प्रिय पात्र हुन्छ त्यो पुण्यानुमोदन गर्ने। यद्यपि त्यो अछेटा छर्किने प्रिय हुन्छ हुन्न त्यो बेग्लै कुरा हो, तर पुण्य अनुमोदन गर्ने व्यक्ति देवताहरूको प्रिय बन्छ त्यो चाहिँ ग्यारेन्टी। त्यसपछि अब देवताहरूले सोचे अब भोलि त जालान् नि भन्तेहरू भनेर चाहिँ विचार गर्नुभयो। भोलि पनि भिक्षाटन निगममा जानुभयो, ग्रामीण भेगमा होइन, गाउँमा छिरेर चाहिँ बस्तीमा गएर भिक्षाटन गरेर भोजन गरेर फेरि आउनुभयो त भिक्षुहरू। अब बिचरा देवताहरू चाहिँ मजाले रुखमाथि बसेर आसन जमाएर बसिरहेका त्यो देवताहरू चाहिँ भुइँमा बस्नु पर्दाखेरि एक दिन होइन, 2 दिन होइन, 3 दिन होइन, कुर्दा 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 चाहिँ आज जाला कि भोलि जाला कि पर्सि जाला कि सोद्धा सोद्धा 1 हप्ता बित्यो, 2 हप्ता बित्यो। हेर्नुहोस्, हुँदा हुँदा 15 दिन बित्यो। तर भिक्षुहरू त जहिले पनि उहाँहरूले त एउटा चाहिँ त्यो वर्षावासको त स्थल बनाइसक्नु भएको छ। 3 महिनासम्म त यहीँ बस्छु हामी भनेर चाहिँ अधिष्ठान गरिसक्नु भएको छ। देवताहरूले चाहिँ भोलि जाला कि पर्सि जाला कि उहाँहरू त चारिका गएर बस्नुहुने। अब देवताहरू त भुइँमा बस्नु परिरहेको छ, 15 दिन भइसक्यो। अन्ततः देवताहरूले थाहा पाए, के थाहा पाए त भन्दाखेरि ती भिक्षुहरू त जानेवालामा छैन पो रहेछ, त्यो ठाउँ छोडेर जानेवालामा छैन। कति महिनासम्म त भन्दाखेरि 3 महिनासम्म यही चाहिँ भिक्षुहरू चाहिँ वर्षावास बसेर त्यही चाहिँ ध्यान साधना गर्ने पो रहेछ, कर्मस्थान लिएर आउनु भएको पो रहेछ। यही बस्ती नजिक भिक्षाटन गरेर चाहिँ फेरि यहाँ जहिले पनि पाल्नु हुने पो रहेछ भन्ने थाहा पाइसकेपछि देवताहरूलाई पर्यो पिर। किन त भन्दाखेरि अब सुख शैलमा बसेर माथि रुखमुनि आसन जमाएर बसिरहेको त्यो देवताहरू हो, अब भुइँमा बस्नु पर्दाखेरि बिचरा देवताहरूलाई त कष्ट भइहाल्यो। अब उनीहरूलाई कष्ट सहेको नि। अब त्यो भिक्षुहरू त्यत्रो शील समाधि प्रज्ञा भएका भिक्षुहरू भुइँमा बसेर साधना गर्न पाइरहेको छ हैन। अनि त त्यो देवताहरूलाई चाहिँ अलिकति त्यो भिक्षुहरूदेखि चाहिँ अलिकति द्वेष चित्त आयो कि आफूले भने जस्तो भएन कि हाम्रो मनमा द्वेष चित्त आइहाल्छ। आफूले भने जस्तो भएन भने हाम्रो मनमा द्वेष चित्त आउँछ। तर संसारको स्वभाव भनेको कस्तो त भन्दाखेरि आफूले भने जस्तो छँदै छैन। तर हामी चाहने चाहिँ आफूले भने जस्तै चाहन्छौं, तर आफूले भने जस्तो यो संसार छँदै छैन। अनि हामीलाई दुःख हुँदैन। अनि यस्तो ठाउँमा आएपछि हामीलाई दुःख हुँदैन। त्यसैले भगवान बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि स्मृतिवान होस्, अपमादेन सम्पादेत। यस्ता इच्छा चाहना आकांक्षा म मेरो आदि इत्यादिमा चाहिँ स्मृति राख है। यो स्मृति राख भने कस्तो होस् गर्नुभयो भने सबै तपाईले अनित्य देख्नुहुन्छ, दुःखै देख्नुहुन्छ, अनात्मा देख्नुहुन्छ। स्मृति राख्नु भनेको मतलब त्यो हो। फेरि तपाईले के ठान्नु भयो होला? होस राख भन्नुभएको छ, होस राख्यो भने सबै ठिक हुन्छ भन्नुहुन्छ। तपाईले होस गर्दै बस्नुस् त, स्मृति राख्दै बस्नुस् त, सबै चीज अनित्य हो, दुःख हो, अनात्मा हो भन्ने बोध भएर आउँछ। त्यसैले भगवान बुद्धले स्मृति राख भन्नुभएको छ। अपमादेन सम्पादेत, अप्रमादी भएर सम्पादन गर भन्नुभएको त्यो कारणले तपाईले होस मात्रै राखेर बस्ने, होस मात्रै राख्दै बस्ने भनेको कस्तो होला? राख्दै जानुस् न, तपाईले स्मृति राख्दै जानुस्, राख्दै जानुस्। तपाईको काम राख्दै जाने, स्मृति राख्दै जाने, बिस्तारै अनित्य बोध भएर आउँछ, दुःख बोध भएर आउँछ, अनात्म बोध भएर आउँछ हैन। अब देवताहरूले चाहे जस्तो त छैन, त्यहाँ 15 दिन भइसक्यो। अब थाहा पाए 3 महिनासम्म भिक्षुहरू यही बस्नुहुन्छ। अब देवताहरूलाई चाहिँ द्वेष आयो। किन त भन्दाखेरि उनीहरूले चाहेको चाहिँ यो भिक्षुहरू चाँडो फर्केर जाओस्, फर्केर जाओस्। अब 1 जना होइन, 2 जना होइन, 500 जना भिक्षुहरू त्यहाँ आएर बसेका छन्। देवताहरू रुखमा बस्नै सकेन। भिक्षुहरूको शील समाधि प्रज्ञाको कारणले गर्दाखेरि देवताहरू तलै झरेर भुइँमै बस्नुपर्ने अवस्था आयो। बिचराहरूले चाहिँ ओहो भन्तेहरू पाल्नु भएछ,
हेर्नुहोस् त्यो निगमको मान्छेहरू, हेर्नुहोस् त्यो बस्तीको मान्छेहरू, जो मान्छेहरूले चाहिँ भिक्षुहरूलाई चिनेर प्रणाम गरेर, वन्दना गरेर, नमस्कार गरेर, नमन गरेर उनीहरूको चाहिँ दान प्रदान गरेर सेवा गर्न थाले ती मान्छेहरू। हेर्नुहोस् त देवताहरू, मान्छेहरूले चाहिँ मानिरहेका ती देवताहरू कस्ता भए त भन्दाखेरि भिक्षुहरूलाई वन्दना गरेर उहाँहरूको सेवा सत्कार गर्नुको साथो भिक्षुहरूलाई यहाँबाट थपाउने भएन। यो त तीन महिनासम्म यहाँ बस्न थाल्यो भने त हामी भुइँमा बस्नुपर्छ, भएन, यिनीहरूलाई त थपाउनु पर्यो। जसरी हुन्छ, जे गरेर हुन्छ, उपाय लगाएर भए पनि यो भिक्षुहरूलाई 3 महिनासम्म यहाँ राख्दै नराख्ने, यिनीहरूलाई यो जंगलबाट थपाउनु पर्यो भनेर चाहिँ देवताहरूको सरसल्लाह भयो। हो, हेर्नुहोस् है, देवताहरूलाई त रिस उठ्यो, द्वेष उठ्यो, किन? आफूले भने जस्तो छैन, भएन। अनि त्यसपछि त्यो देवताहरूले चाहिँ के गर्न थाले त भन्दाखेरि त्यो ठाउँलाई चाहिँ अलिकति चाहिँ भयावह बनाउने, राति दिउँसो त्यहाँ त चाहिँ कस्तो उनीहरूले चाहिँ योजना बनाए त भन्दाखेरि चाहिँ यो अमनुष्यहरूको स्वर निकाल्दिने, के डर लाग्दो स्वरहरू निकाल्दिने, भय उत्पन्न गराइदिए, डर उत्पन्न गराइदिए। कुनै कुनै बेलामा त भिक्षुहरू चाहिँ संक्रमण गर्ने हुन्छ नि ठाउँ। ध्यान बस्ने भनेको तपाईको चाहिँ आँखा चिम्लेर यसरी पलेटी कसेर मात्र बस्ने होइन ध्यान भनेको। ध्यान भनेको चाहिँ तपाईले चाहिँ जसरी तपाईँ चाहिँ स्मृति राखेर चाहिँ यसरी पलेटी कसेर बस्दाखेरि तपाईले आफूलाई होश राख्न सक्नुहुन्छ, त्यसरी नै तपाईले आफ्नो यो शरीरलाई चाहिँ यो चलायमान भएको समयमा पनि तपाईले आफ्नो शरीरलाई स्मृति राख्न सक्नुपर्छ। बसेर मात्र ध्यान बस्नुभयो भने के हुन्छ त भन्दाखेरि तपाईले शान्त भएको बेलामा त कसैलाई लोभ भनेको आउँदैन, द्वेष भनेको आउँदैन। यो शरीरलाई चलायमान भएको बेलामा आफ्नो चाहिँ शरीरलाई चाहिँ सन्तुलनमा राख्न सकियो भने, संयमित बनाउन सकियो भने मात्रै तपाईको चाहिँ शक्ति बढेर आउँछ कि। अनि भिक्षुहरू त्यति बेला चाहिँ अब बसेर पनि ध्यान गरिन्छ हैन, त्यसपछि संक्रमण गरेर पनि ध्यान बस्नु पर्छ। ती भिक्षुहरूले संक्रमण गर्दाखेरि त केही भिक्षुहरूलाई त टाउकै नभएको मूलकत्ता भन्छ हैन हामी, त्यस्ता चाहिँ मूलकत्ताहरू देखाएको। ल त्यो देवताहरूले त्यो दृश्य देखाएको। अब चाहिँ भएन, यो भिक्षुलाई तर्साउनु पर्यो। अब भिक्षुहरूलाई पिट्नु भएन, भिक्षुहरूलाई गाली गर्न आउनु भएन, उपाक लाग्छ, फेरि नरकगामी भइहाल्छ। अब शील समाधि प्रज्ञा भएको मान्छेहरूलाई यो गरेर पनि भएन, त्यो गरेर पनि भएन, यिनीहरूले सोद्धा त तर्साउने, डर दिने, त्रास दिने सोचेर चाहिँ कुनै कुनै बेलामा त एकदम डर लाग्दो हैन, विरूप रूपको चाहिँ भूत प्रेतहरू हैन, अहिले हाम्रो भाषामा भन्ने हो भने डर लाग्दा राक्षसहरू जस्तो, दानवहरू जस्तो रूप देखाउन आएछ। भिक्षुहरूले देखे कसैको टाउकै छैन, कसैको अनुहार डर लाग्दो, कुनै बेलामा चाहिँ डर लाग्दो स्वरहरू निस्किने। त्यसपछि त त्यहाँ भिक्षुहरूलाई त एउटा चाहिँ डर त्रास उत्पन्न हुन थाल्यो। त्यसरी डर त्रास उत्पन्न भएपछि त्यहाँ ध्यान भावना गर्ने त्यो सन्तुलन भएन। त्यहाँ ध्यान भावना गर्नको निमित्त त्यो वातावरण चाहिँ अलिकति अनुकूल भएन। त्यसरी बाहिरी रूपमा त्यसरी देखेकै सुनेकै हैन, त्यो भय त्रासको बीचमा भिक्षुहरू समाधिमा बस्न खोज्दा पनि समाधि लागेन, ध्यान भावना अभ्यास गरिराखेर पनि बस्नै सकेन। अब बसिरह्यो, आँखा चिम्लेर बसिरह्यो भने त्यहाँ डर लाग्दो स्वरहरू निस्केर चाहिँ त्यो ध्यानलाई चाहिँ भङ्ग हैन, ध्यानलाई चाहिँ बाधा। त्यसरी ध्यान संक्रमण गरेर ध्यान बसिरहनु हुँदाखेरि त आँखा संक्रमण गर्दाखेरि त हाम्रो आँखा त खुल्छ। त्यो समयमा भने त्यहाँ चाहिँ मूलकत्ताहरू डर लाग्दो भयंकर रूप भएको हैन, विरूपहरू के विरूप यक्षहरू जस्तो, दानवहरू जस्तो, भूतहरू जस्तो, प्रेतहरू जस्तो डर लाग्दो चाहिँ देखिने कि अगाडि नै।
त्यति मात्र हो त भन्दाखेरि त्यति मात्र पनि होइन। ती देवताहरूले चाहिँ त्यो चाहिँ भूत प्रेत तर्साए, भूत प्रेत उत्पन्न गराएर त्यहाँ तर्साए, मूर्खताहरू उत्पन्न गराएर तर्साए, नाना थरीकाको डरलाग्दो स्वरहरू तर्साए। पछि के गरे त भन्दाखेरि भिक्षुहरूलाई मानसिक रूपमा तनाव दिइसकेपछि, मानसिक रूपमा त्यसरी प्रतिकूल वातावरण क्रिएट गरिसकेपछि, यानी कि चाहिँ यो मानसिक दुःख दिइसकेपछि अब कस्तो दुःख दिनु पर्यो त भन्दा शारीरिक दुःख पनि दिनु पर्यो यिनीहरूलाई। भिक्षुहरूले मानसिक दुःख भएसम्म त सहेरै बसेको तैपनि ध्यान भावना गर्दै अभ्यास गर्दै बस्दै थियो भिक्षुहरू। मानसिक दुःख दिनुसम्म दिएपछि अन्तमा शारीरिक दुःख पनि दिनु पर्यो भनेर ती देवताहरूले भिक्षुहरूलाई चाहिँ यो खोकी लाग्ने, बान्ता लाग्ने, रोग शोकहरू, जिउ दुख्ने, टाउको दुख्ने, पेट दुख्ने आदि इत्यादि विभिन्न यो शारीरिक रूपमा दुःख भनेको शारीरिक रूपमा रोग उत्पन्न गराइदियो भने शारीरिक रूपमा पनि कमजोर हुन्छ, दुःख हुन्छ। त्यसपछि मानसिक रूपमा पनि दुःख, शारीरिक रूपमा पनि दुःख भएपछि यो भिक्षुहरू त बस्दैन अनि यहाँबाट जान्छ। अनि गएपछि हामी फेरि आफ्नै चाहिँ रोगमाथि आसन बनाएर बस्न पाउने छ। यो भिक्षुहरूलाई के को सेवा गर्नुपर्छ, यो भिक्षुहरूलाई किन यहाँ राख्नुपर्छ, यिनीहरूले गरे त हाम्रो जुन चाहिँ सुख शैल छ त्यही यिनीहरूले खोज्न पो आएको जस्तो भयो भनेर आखिरमा शारीरिक र मानसिक रूपमा दुःख दिन थालिसकेपछि एकजना भिक्षुले चाहिँ अर्को भिक्षुलाई के भयो आबुसो, के भयो आयुष्मान भनेर सोद्धाखेरि मलाई त बान्ता भयो, मलाई त टाउको दुख्यो, मलाई त पेट दुख्यो, होइन मलाई त यता यस्तो भयो उस्तो भयो आदि इत्यादि रूपमा त्यहाँ पनि रोग पनि फैलिन थाले। कसैलाई के नाना थरीकाको शारीरिक विघ्न बाधाहरू पनि त्यहाँ उत्पन्न हुन थाले। सुरुमा मानसिक रूपमा विघ्न बाधाहरू उत्पन्न गराएका थिए। त्यो मानसिक विघ्न बाधाहरूलाई भिक्षुहरूले ध्यान भावना गर्दै सहेर बसेका थिए। तर अन्ततः के पनि भयो त भन्दाखेरि शारीरिक रूपमा पनि भय अन्तरायहरू चाहिँ उत्पन्न भइसकेपछि ती भिक्षुहरूले के सोचे त भन्दाखेरि अब यो ठाउँ चाहिँ ध्यान साधना गर्नको निमित्त, ध्यान भावना गर्नको निमित्त यो स्थान उचित भएन। हुन त हामीले भगवान बुद्ध सामुन्ने कर्मस्थान लिएर यो ठाउँमा आएका हौं र यो बस्तीको उपासक उपासिकाहरूकै प्रार्थनामा हामी यहाँ बसेका हौं। सुरुका केही दिनमा त अनुकूल जस्तै लागेको थियो, तर अहिले चाहिँ प्रतिकूल हुन थाल्यो। शारीरिक रूपमा पनि मानसिक रूपमा पनि के हुन थाले, शारीरिक मानसिक भय अन्तराय दुःखहरू उत्पन्न भइसकेपछि ती भिक्षुहरू आखिरमा त्यो ठाउँलाई छोडेर भगवान बुद्ध कहाँ गए। हेर्नुहोस् त त्यहाँ ठुलै समस्या आयो कि, त्यहाँ ठुलै दुःख आयो कि, शारीरिक दुःख, मानसिक दुःख, शारीरिक मानसिक अन्तराय भय अन्तरायहरू उत्पन्न भएपछि भगवान बुद्ध कहाँ गएका ती भिक्षुहरूलाई भगवान बुद्धले सोध्नुभयो, हे भिक्षुहरू किन कर्मस्थान लिएर गएका, ध्यान भावनामा लीन हुनुपर्ने यो समय, ध्यान साधनामा लीन हुनुपर्ने यो समय तिमीहरू किन यहाँ आयो, किन फिर्ता आयो भनेर भगवान बुद्धले सोध्नुभयो। भगवान बुद्धले सोध्नु भएपछि ती भिक्षुहरूले जति पनि त्यो ध्यान साधना गरेको त्यो जंगलमा बस्दाखेरिको जति पनि घटना छ, मूर्खताहरू देख्ने, विरूप भूत प्रेतहरू देख्ने, कसैलाई टाउको दुख्ने, कसैलाई बान्ता लागेको, कसैलाई के रोग भएको, कसैलाई के रोग भएर आदि इत्यादि मानसिक रूपमा पनि भय अन्तराय उत्पन्न भयो, शारीरिक रूपमा पनि भय अन्तराय उत्पन्न भइसकेपछि हामीले त्यो ठाउँलाई छोडेर आउन बाध्य भए भगवान शास्ता भनेर ती भिक्षुहरूले भगवान शास्तालाई प्रार्थना गरे। त्यति बेला भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, हे भिक्षुहरू, जहाँ
समस्या आएको छ त्यही समाधान पनि हुन्छ। भिक्षुहरूले त्यो स्थान छोडेर नआएको भए हुन्थ्यो। हे भिक्षुहरू, पुनः एकपल्ट त्यो भिक्षुहरू त्यहीँ गएर चाहिँ ध्यान भावना गर्नुपर्छ भनेर भन्दाखेरि भिक्षुहरूले के भने त भन्दाखेरि, होइन भन्थे भगवान शास्ता, त्यो ठाउँ ध्यान बस्नको लागि अनुकूल छैन। सुत्न पनि सकेको होइन त्यो स्थानमा। हामी सुत्दाखेरि पनि भयभीत छौं, उठ्दाखेरि पनि भयभीत छौं र जुन चाहिँ रातिको समय अलिकति सुत्दाखेरि पनि निन्द्रामा पनि डर लाग्दो सपनाहरू देख्ने, त्यहाँ चाहिँ अमनुष्य भयहरू छन्, त्यहाँ रोग भय छन्, नाना प्रकारको शारीरिक रूपमा मानसिक रूपमा भय अन्तराय आएको त्यो ठाउँमा हामी गएर चाहिँ ध्यान बस्यो भने समाधि पनि लाग्दैन। हामीले त्यत्रो अभ्यास गरिराखेर पनि यो चित्त एकाग्र पनि भएन, ध्यान पनि लाभ भएन। त्यसैले हामीले त्यो स्थान छोड्न बाध्य भएर हामी आएका हौं। भगवान शास्ता, त्यो स्थानमा जानु उपयुक्त छैन भनेर ती भिक्षुहरूले भगवान बुद्धलाई निवेदन गरे। भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, हे भिक्षुहरू, तिमीहरू त्यही ठाउँमा त्यही स्थानमा जानुपर्छ, त्यही स्थानमा बसेर ध्यान भावना गर्नुपर्छ। पहिला तिमीहरूले शस्त्र लिएर गएका छैनौ, अबको पालो तिमीहरूले शस्त्र लिएर जानेछौ र त्यहाँको समस्यासँग तिमीहरूले युद्ध गर्नेछौ र विजय प्राप्त गर्नेछौ। भिक्षुहरू, तिमीहरू फेरि त्यही स्थानमा जान योग्य छ। अहिलेको बार यो पाली शस्त्र धारण गरेर जाऊ, होइन भनेर भगवान बुद्धले भन्नु भन्दाखेरि भिक्षुहरूले के सोध्नुभयो त भन्दाखेरि, भगवान शास्ता, शस्त्र लिएर जानु भन्नुभयो त कस्तो शस्त्र हो लिएर जाने हामीले भनेर भगवान बुद्धलाई सोध्नु हुँदाखेरि भगवान बुद्धले भन्नुभयो, हे भिक्षुहरू, मैले यहाँ जुन शस्त्र लिएर जाऊ भनेर भनेको छु, मैले तिमीलाई जो शस्त्र दिएर पठाउँछु भनेर भनेका छौ, त्यो शस्त्र भनेको बाहिरी शस्त्र होइन, भित्री शस्त्र हो। हात हतियार भन्न खोजेको होइन, त्यसको लागि त मैले तिमीलाई मैत्री शस्त्र त्यहाँ जानको निमित्त, हे भिक्षुहरू, अब मैत्री रूपी शस्त्रलाई लिएर गयो भने अवश्य पनि त्यो स्थानमा तिमीहरूले विजय प्राप्त गर्नेछौ। यो मैत्री रूपी शस्त्र अगाडि कुनै पनि शस्त्र टिक्न सक्दैन। चाहे त्यो अमनुष्यहरूले चाहिँ युद्ध गर्न आएको होस्, चाहे त्यो देवताहरूले युद्ध गर्न आएको होस्, चाहे त्यो जस्तो सुकै द्वेषित रहेकोले चाहिँ युद्ध गर्न आएको होस्, मैत्री शस्त्र लिएर गए भने अवश्य पनि तिमीहरूको कल्याण हुनेछ हे भिक्षुहरू भनेर भगवान बुद्धले करदैय मत्त कुशलेन यन्तङ सन्तङ पतङ्ग अभिसमेच सक्को उजुच सुजुच सुवरोच भनेर चाहिँ भगवान बुद्धले चाहिँ ती भिक्षुहरूलाई चाहिँ मैत्री शस्त्र प्रदान गर्नुभयो। त्यो मैत्री शस्त्र भनेको कस्तो हो त भन्दाखेरि, हामी सबैलाई थाहा छ मैत्री भनेको त मेरो पनि कल्याण होस्, उसको पनि कल्याण होस्, मेरो पनि जय होस्, उसको पनि जय होस्, सबैको जय होस्, कल्याण होस्, मंगल होस्, सबैको चाहिँ भलो होस्, फलोस्, ठुलोस्, त्यस्तो चाहना गर्ने। जुन मैले कमाएका पुण्यहरू धर्महरू छन्, त्यो पुण्यको प्रभावले सबै जगत उद्धार होस्, सबैको कल्याण होस्, मंगल होस्, सत्व प्राणीहरू उपकार होस्, चाहे त्यो मनुष्य होस्, चाहे त्यो अमनुष्य होस्, चाहे देवता हो, सबैलाई मंगल होस्, कल्याण होस् भनेर चाहिँ आशिका गर्ने, कामना गर्ने, त्यसलाई मैत्री भनेर भनिन्छ। शारीरिक दुःख, मानसिक दुःख सबैको हटेर जाओस्, मानसिक रूपमा, शारीरिक रूपमा सबैलाई कष्ट नहोस्, रोग नहोस्, शोक नहोस्, पीडा नहोस्, भय अन्तराय नहोस्,
चाहे खुट्टा भएको प्राणी होस्, चाहे खुट्टा नभएका प्राणीहरू होस्, चाहे एउटा खुट्टा भएका होस्, दुईटा खुट्टा भएका होस्, चारवटा खुट्टा भएका होस्, होइन, आठवटा खुट्टा भएका होस्, धेरै खुट्टाहरू भएका प्राणीहरू होस्, मनुष्य होस्, देवताहरू, ब्रह्माहरू होस्, सत्तो प्राणीहरूमा त्यस्ता चाहिँ दुईटा खुट्टा, चारटा खुट्टा, आठटा खुट्टा, होइन, त्यस्तै गरी कैयौं खुट्टाहरू भएका प्राणीहरू पनि हुन्छन्। हो, त्यस्ता सम्पूर्ण प्राणीहरूको शारीरिक मानसिक दुःख हटेर जाओस्, शारीरिक रूपमा सुख शान्ति मिलोस्, मानसिक रूपमा सुख शान्ति मिलोस्, सबैको कल्याण होस्, मंगल होस्, सबैको भलो होस्, सबैको फलोस् फुलोस् भनेर मनैदेखि कामना गर्ने, त्यसलाई मैत्री भनेर भनिन्छ। चाहे यो लोकमा भएका व्यक्ति प्राणीहरू होस्, चाहे परलोक गइसकेका जोसुकै होस्, तिनीहरूको पनि जय होस्, मंगल होस्, कल्याण होस्। हे भिक्षुहरू, यसरी आफ्नो र परहित उपकारको चिताएर शारीरिक रूपमा भएका दुःख कष्टहरू हटेर जाओस्, मानसिक रूपमा दुःख कष्टहरू भएका हटेर जाओस् भनेर हामीले कामना गर्नुपर्छ, हामीले आशिका गर्नुपर्छ। आफूले कमाएका धर्म कर्मको पुण्यको अनुभवले सबैको उद्धार होस्, सत्व प्राणीहरूको जय होस् भनेर चाहिँ कामना गरेर त्यो स्थानमा जान सकियो भने त्यो मैत्री शस्त्र लिएर गएको हुन्छ। त्यसैले हे भिक्षुहरू, त्यही स्थानमा गएर ध्यान भावना, ध्यान साधना गर। जहाँ समस्या आएका छौ त्यहाँ समाधान पनि निकाल्नुपर्छ। त्यो ठाउँलाई छोडेर त्यो समस्याबाट भागेर कहिले पनि समस्याको समाधान गर्न सकिँदैन। फेरि भिक्षुहरू अन्त गयो भने, फेरि त्यस्तै भय अन्तरायहरू आयो भने के फेरि चाहिँ अर्कै ठाउँमा फेरि जाने? कति हिँड्नु कि यो संसारमा त्यस्तो कुनै पनि ठाउँ छैन जहाँ सुखै सुख छ, शान्ति शान्ति छ, भय कहिले आउँदैन, समस्या कहिले आउँदैन भन्ने कुनै पनि यो संसारमा त्यस्तो ठाउँ छैन। त्यसैले जहाँ बसेका छौं त्यही ठाउँमा आएको समस्यासँग जुधेर त्यो समस्यामाथि विजय प्राप्त गरेर फेरि फेरि त्यस्ता समस्या नदोहोरिने किसिमले हामी स्मृतिवान भएर बस्नुपर्छ, अप्रमादी भएर बस्नुपर्छ, होश राखेर बस्नुपर्छ। हे भिक्षुहरू, त्यही स्थानमा गएर चाहिँ ध्यान साधना गर, त्यही स्थानमा गएर ध्यान भावना गर र मैत्री शस्त्र लिएर ध्यान भावना गर। यो मैत्री शस्त्रको कारणले निन्द्रा लाग्दैन भनेर भनिरहेका छौं। निन्द्रा पनि मजाले आउँछ यो मैत्री भावनाको अभ्यासले। राति निदाइरहँदाखेरि पनि डर लाग्दा सपनाहरू देखिँदैन मैत्री भावनाको अनुभवले, र उठ्दाखेरि पनि सजिलैसँग चाहिँ हामी बिउजुन सकिन्छ, उठ्न सकिन्छ, उठ्न पाउँछ। उठेको समय, बिउजेको समय पनि हाम्रो यो शरीर र मन मानसिक रूपमा, शारीरिक रूपमा हामी चाहिँ हल्का भएर हामी बिउजन पाउँछ, उठ्न पाउँछ। साथै अमनुष्यहरूको पनि प्रिय हुन्छ, देवताहरूको पनि प्रिय हुन्छ, मनुष्यहरूको पनि प्रिय हुन्छ। यो मैत्री भावनाको कारणले गर्दाखेरि आगो, हैन, विष, हतियार केले पनि छुँदैन। यद्यपि हे भिक्षुहरू, त्यो ठाउँमा फेरि गयो भने हतियारहरू प्रयोग गर्न आए पनि त्यो हतियारहरूले ती मैत्री भावना युक्त ती भिक्षुहरूलाई केही हानि पुर्याउन सक्दैन, नोक्सान पुर्याउन सक्दैन। हे भिक्षुहरू, यसरी मैत्री भावना गरे भने ध्यान साधनाको समयमा चाँडोभन्दा चाँडो हामीलाई चाहिँ समाधि प्राप्त हुन्छ। ध्यान बढ्छ भनेको मैत्री भावनाको अनुभवले भनेर भिक्षुहरूलाई मैत्री भावना गर्ने विधि सिकाउनु भएर भगवान बुद्धले मैत्री शस्त्र प्रदान गरेर भिक्षुहरूलाई फेरि त्यही ठाउँमा चाहिँ जानको निमित्त भगवान बुद्धले आज्ञा गर्नु भएपछि ती भिक्षुहरूले भगवान बुद्धले साँच्चै हाम्रो लागि उपकारको लागि यो चाहिँ शस्त्र दिनुभएको हो। यो शस्त्र लिएर भगवान बुद्धले भने जस्तै अवश्य पनि हामीले त्यो स्थानमा गएर अवश्य पनि समस्या समाधान गरेर विजय प्राप्त गरेर
अब फेरि एकपल्ट चाहिँ त्यो समस्या नदोहोरिने किसिमले हामी अप्रमादी भएर बस्नेछौँ भनेर आखिरमा भगवान बुद्धको आज्ञा लिएर ती भिक्षुहरूले श्रावस्तीको जेतवन बिहारदेखि भगवान बुद्धले जुन आज्ञा गर्नुभएको थियो बिहारबाट यहाँबाट बाहिर निस्किने बित्तिकै बाटोभरि मैत्री भावना गरेर जाओ, मेरो पनि कल्याण होस्, अरूको पनि कल्याण होस्, मनुष्य अमनुष्य देवताहरू सबैको कल्याण होस्, मङ्गल होस्, सबैको शारीरिक दुःख कष्टहरू हटेर जाओस्, मानसिक दुःख कष्टहरू हटेर जाओस्, सबैको जय होस्, सबैको उद्धार होस्, सबैको मङ्गल होस्। मेरो कारणले कसैलाई दुःख नहोस्, अरूको कारणबाट पनि मलाई केही दुःख नहोस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्। ल यस्तै हो, यस्तै तपाईहरुले चाहिँ त्यो मङ्गल सूत्रमा त्यो मैत्री सूत्र पनि पढ्नु भएको छ होला। त्यस्तै गरे तपाईले चाहिँ त्यो मैत्री भावना गर्ने विधि अहं अवेरो होमि अव्यापच होमि अनिगा होमि सुखी अतानं परिहरामि सब्बे देवा सब्बे पाना सब्बे भूता सब्बे पुगला, सबै देवताहरू भूतहरू मनुष्यहरू मान्छेहरू सबैको जे होस् कल्याण होस्। त्यसरी तपाईले चाहिँ चिताएर हैन मनमा त्यस्तो चाहिँ भावना वृद्धि गराएर तपाईले चाहिँ जीवन यापना गर्न थाल्नुस् त तपाईको निन्द्रा पनि मजाले लाग्छ, सपनामा पनि डरलाग्दो देख्दैन, उताखेरि पनि मजाले तपाई सबैको प्रिय पात्र भएर आउँछ मैत्री भावना गर्ने मान्छेहरू। मान्छेहरूको मात्र प्रिय होइन, देवताहरूको पनि प्रिय, अमनुष्यहरूको पनि प्रिय तपाई मैत्री भावना गर्ने मान्छेहरू। त्यसैले मैले त बार बार भन्ने गरेको छु है कि हामीले सुत्नु अगाडि र उठ्ने बित्तिकै हामीले दुईपल्ट मैत्री भावना गर्ने अभ्यास गर्नुस् भनेर। सुत्नु अगाडि पनि तपाईले चाहिँ एकछिन खाटैमा बसेर भए पनि तपाईले चाहिँ मैत्री भावना गर्नुपर्छ। संसारमा सबैको जय होस्, मंगल होस्, कल्याण होस्, सबैको मानसिक र शारीरिक दुःख कष्ट रोग चिन्ता पीर सबै हटेर जाओस् भनेर त्यसरी मैत्री भावना गरेर तपाई सुत्नुस् त क्या मजाले निन्द्रा लाग्छ, क्या मजाले उठ्न पाउँछ, सबैको प्रिय भएर आउँछ, मनुष्य अमनुष्य देवताहरूको सबैको प्रिय भएर आउँछ तपाई। अनि त्यस्तो उपलब्धि हामीलाई मन पर्दैन, त्यस्तो मानसिकता हामीले राख्नु पर्दैन। अनि हामी चाहने चाहिँ सुख शान्ति भनेर चाहने, तर गर्नुपर्ने काम चाहिँ हामी गर्दैनौं। अनि कहाँबाट आउँछ सुख, कहाँबाट आउँछ दुःख आनन्द हैन। त्यसैले रोगहरू आदि इत्यादिहरूबाट भय अन्तरायहरूबाट मनुष्य अमनुष्य देवताहरूको हैन अन्तरायहरूबाट तपाई सुरक्षित हुने हो भने तपाईले मैत्री भावना गर्न आवश्यक छ। यो कुरा नोट गरेर राख्नुस् है। सुत्नु अगाडि र उठेपछि तपाईले दुईपल्ट मैत्री भावना गर्नुपर्छ। र आफूले चाहिँ आफ्नो बुवा आमालाई सम्झेर पनि मैत्री प्रसार गर्न सक्नुहुन्छ। साथीभाइ इष्टमित्रहरूलाई पनि तपाईले मैत्री भावना गर्नुहुन्छ। गुरु आचार्यहरूलाई पनि तपाईले मैत्री भावना गर्न सक्नुहुन्छ। सबैको जय होस्, मंगल होस्, कल्याण होस्, मेरो चाहिँ आमा बुवाहरूको पनि शारीरिक रूपमा मानसिक रूपमा दुःख कष्टहरू हटेर जाओस् हैन। सबै प्राणीहरूको दुःख कष्ट हटेर जाउन्। दुईटा खुट्टा भएका, चारवटा खुट्टा भएका, आठवटा खुट्टा भएका, धेरै खुट्टाहरू भएका सबै प्राणीहरू हुन्छन्। जलचर थलचर आकाशमा भएका थलमा भएका सबैको मंगल होस् भनेर तपाईले चाहिँ कामना गरेर एकचोटी तपाईले आफ्नो जीवन सुरुवात गर्नु दिन सुरुवात गर्नुस् त त्यो दिनभरि तपाईको लागि साच्चैकै त्यो दिन चाहिँ के हुन्छ, सुरक्षित हुन्छ। त्यो दिन चाहिँ आनन्दमय हुन्छ, त्यो दिन सुखमय हुन्छ। मैत्री भावना गर्नेको अनुभाव त्यही हो। भगवान बुद्धको आज्ञा अनुसार बिहार जेतवन बिहारदेखि उनीहरू त्यो भिक्षुहरू 500 जना भिक्षुहरूले फेरि भगवान बुद्धको आज्ञा लिएर चाहिँ त्यही जंगलमा जानको निमित्त मैत्री शस्त्र लिएर मैत्री भावना गर्दै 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 बाटोभरि मैत्री भावना गर्दै गइसकेपछि उहाँ भिक्षुहरूको त्यो मैत्रीको तेजले गर्दाखेरि
जब ती भिक्षुहरू त्यो जंगलको सिमानामा पुगे, उहाँहरूको त्यो मैत्री प्रसार, मैत्रीको अनुभवले ती द्वेष चित्र राखिरहेका ती देवताहरूले, क्रोधित भइरहेका ती देवताहरूले भिक्षुहरूलाई चाहिँ मानसिक भय, शारीरिक भय दिएका ती देवताहरूले पनि त्यो भिक्षुहरूको जुन मैत्री देखेर, ओहो उहाँहरूले त सबैको जय होस्, मंगल होस्, मबाट कसैलाई दुःख नहोस्, मबाट कसैलाई कष्ट नहोस्, अरूबाट पनि मलाई दुःख नहोस्, अरूबाट सबैको कल्याण होस्, चाहे त्यो मनुष्य होस्, चाहे अमनुष्य होस्, चाहे देवताहरू, सबैको जय होस्, मानसिक दुःख, शारीरिक दुःख हटेर जाओस् भन्दै भिक्षुहरू त्यो जंगलमा चाहिँ हैन त्यो मैत्री सूत्रलाई वाचन गर्दै हैन त्यो जंगलमा प्रवेश गरिसकेपछि ती देवताहरूले त आखिरमा फेरि फर्केर आएका ती भिक्षुहरूलाई अब चाहिँ द्वेष राख्न सकेन। अब चाहिँ उनीहरूलाई भय अन्तरा दिने सोच पनि आएन। ओहो यो भिक्षुहरूले त सबैको जय होस् भनिरहेको छ, सबैको मंगल होस् भनिरहेको छ, मबाट कसैलाई दुःख नहोस् भनिरहेको छ, अरूबाट पनि उनीहरूलाई दुःख नहोस् भनिरहेको छ, सबैको उद्धार होस्, सबैको कल्याण होस् भनिरहेको छ, चाहे जलमा, चाहे थलमा, चाहे आकाशमा, चाहे मनुष्य होस्, चाहे अमनुष्य होस्, चाहे देवताहरू, सबैको कल्याण होस् भनिरहेको छ। हामीले जति पनि पुण्य गरिरहेका छौं, यो पुण्यको प्रभावले सबैको कल्याण होस्, मंगल होस् भनिरहेको छ। ओहो यो भिक्षुहरूले त हाम्रो उपर पनि मैत्री भावना गरिरहेको छ, हामीलाई पनि जय होस् भनिरहेको छ, कल्याण होस् भनिरहेको छ, हाम्रो लागि पनि उनीहरूले चाहिँ आशिका गरिरहेको छ, कामना गरिरहेको छ। यी भिक्षुहरू त हाम्रो चाहिँ कल्याण मित्र, हाम्रो त हित उपकारी व्यक्तिहरू पो भयो त। देवताहरूको लागि त फेरि मैत्री, यो पुण्य भनेको त उनीहरूको लागि त आयु दान दिएको जस्तो, प्राण दान दिएको जस्तो हुन्छ। अनि त्यसपछि त्यो देवताहरूले आफ्नो गल्ती रियलाइज गरेर, ओहो यस्ता शुद्ध चित्त भएका, यस्ता चाहिँ पर हित उपकारको लागि आफ्नो पुण्यसम्म पनि आधार राखेर सबैको कल्याणको निमित्त विहार गर्ने यस्ता भिक्षुहरूलाई हामीले यस्तो चाहिँ शारीरिक रूपमा, मानसिक रूपमा हामीले विघ्न बाधा दिएर यो अनुचित कार्य भयो हामीबाट। उहाँहरूलाई त यस्ता चाहिँ हैन शुद्ध चित्त भएका सत्यवादी मैत्रीवान भिक्षुहरूलाई चाहिँ कुशल उहाँहरूको सेवा टहल गरेर, हामीले पनि पुण्य गरेर, हामीले पनि कुशल गरेर हामीले त सुख शान्तिको मुहान फोड्नु पर्ने यो अवसरमा हामीले उहाँहरूलाई दुःख दिएर बसिरहेका रहेछौं। यद्यपि त्यस्ता दुःख दिने व्यक्तिहरूप्रति पनि उहाँहरूले मैत्री राखिरहनु भएको छ, जे होस् भनिरहेको छ, कल्याण होस् भनिरहेको छ, मंगल होस् भनिरहेको छ। ओहो यस्ता भिक्षुहरूको लागि हामीले यस्तो चाहिँ अनुचित कार्य गर्न पुगे भनेर बल्ल त्यो भिक्षुहरूको मैत्रीको प्रभावले ती देवताहरूमा कुशल चेतना वृद्धि भयो, कुशल चित्त अभिवृद्धि भएर आए। यी भिक्षुहरू भनेको शील समाधि प्रज्ञाले सम्पन्न व्यक्तिहरू, उहाँहरूको समान मात्र होइन, उहाँहरूको चाहिँ मुनि बसेर पनि हामीले सेवा गर्न पाए भने पनि हाम्रो जीवन धन्य हुन्थ्यो। हाम्रो मनमा त्यस्तो सोच आएन। उहाँहरूलाई त हामीले यो ठाउँबाट लखेट्ने मात्रै सोच आएर हामीले शारीरिक रूपमा, मानसिक रूपमा उहाँहरूलाई भय अन्तराय चाहिँ हामीले वृद्धि गराए। ओहो हामीले साह्रै अनर्थ कार्य गर्न पुगेछु। अब आइन्दा यस्तो चाहिँ हामीले गर्यो भने कति ठूलो हानि हामीलाई भइरहेको छ, कति ठूलो हानि हुनेछ भन्ने कुरा ती देवताहरूले बुझेर आखिरमा ती देवताहरूले ती भिक्षुहरूलाई कयौं वर्ष बाहिर विदेशमा बसेका आफ्ना सन्तानहरू स्वदेश फर्किँदाखेरि जसरी हामी आफ्नो सन्तानलाई एयरपोर्टमा भनौं न हैन, आफ्नो घरमा भनौं न हैन, स्वागत गर्छौं नि, वर्षौं बाद भेटेको आफन्तलाई घरमा स्वागत गर्दाखेरि कसरी हामी चाहिँ मजाले मन खोलेर स्वागत गर्छौं, त्यसरी नै ती देवताहरूले ती भिक्षुहरूलाई
त्यसपछि स्वागत गर्न थाले। पाल्नुहोस् पन्थीहरू, सेवा गर्ने हामीलाई मौका दिनुहोस्। शील समाधि प्रज्ञाले सम्पन्न तपाईहरूको छत्र छारेमा बसेर हामीले पनि केही कुशल पुण्यहरू गरेर हाम्रो यो देव योनिको लागि चाहिने सुखरूपी बिउ हामीले पनि उत्पादन गर्न सकौं, त्यो अवसर हामीलाई दिनुहोस्। अब आइन्दा तपाईहरूको यो जंगलमा तपाईहरूले चाहिँ कर्मस्थान लिएर आउनु भएको त्यो ध्यान भावना साधना गर्नको निमित्त सुरक्षा प्रदान गर्ने जिम्मा हाम्रो भयो। ए भन्तेहरू, तपाईहरू अब ढुक्क भएर यो ठाउँमा चाहिँ ध्यान अभ्यास गर्नु। तपाईहरू साँच्चै यो मनको धनी, तपाईहरूको मन साँच्चै हीरा जस्तो, तपाईहरूको शील समाधि प्रज्ञाको तेज साँच्चै शीतल महसुस गरे। आउनुहोस् पाल्नुहोस् भन्दै ती देवताहरूले अबको पालो चाहिँ ती भिक्षुहरूलाई चाहिँ सेवा गर्न थाले। कसैले खुट्टा मिच्न थाले, कसैले पानीले खुट्टा धुन थाले, कसैले त्यहाँ ओछ्यानमा चाहिँ त्यहाँ सफा गर्न थाले, कसैले आसन लगाइदिए, कसैले बाटो देखाइदिए। ओहो हो, ती देवताहरूले त साँच्चै अबको पालो भने उनीहरूले सही रूपमा भिक्षुहरूलाई चाहिँ सेवा सत्कार गरेर त्यो स्थानमा ध्यान साधनाको निमित्त सबै व्यवस्था गरेर सेवा गरेर सुरक्षा पनि प्रदान गरे। हेर्नुहोस्, मैत्रीको प्रभाव, मैत्री भावनाको अनुभव। त्यसैले त्यसरी व्यवस्था पनि मिलेपछि, सेवा पनि गर्ने भएपछि र त्यहाँ सुरक्षा पनि भएपछि ती भिक्षुहरूले ध्यान साधना गर्नको निमित्त अब धेरै ठूलो परिश्रम गर्नु परेन। भिक्षुहरू पहिला नै शील समाधि प्रज्ञाको अभ्यास गर्ने र त्यसमाथि अब मैत्री शस्त्र लिएर आइसकेका ती भिक्षुहरूले अबको पाले ध्यान बस्नु हुँदाखेरि उनीहरूले पहिला भए शारीरिक रूपमा मानसिक रूपमा त्यस्तो भय अन्तराय आएको कारणले ध्यान भावना गर्न नसकेका ती भिक्षुहरूले अबको पालो जसले गरेर उनीहरूले चाहिँ मानसिक र शारीरिक दुःख भोग्नु पर्यो, अबको पालो त्यही देवताहरूले शारीरिक रूपमा मानसिक रूपमा नै सुख हुने गरी त्यहाँ ध्यान बस्न पाएपछि ती भिक्षुहरूले अन्ततः ध्यान बस्दै बस्दै उनीहरूलाई यस्तो बोध भएर आयो कि यो शरीर भनेको त माताको भाँडो जस्तै पो रहेछ, कहिले फट्ट खस्यो भने फुटिहाल्न सक्छ, भन्नै सकिँदैन। यो चित्त भनेको त यति चञ्चल छ, यता जान्छ उता जान्छ, यहाँ जान्छ त्यहाँ जान्छ। यो चित्तलाई त स्मृतिले हामीले होस राख्दै सुरक्षित पार्नु पर्ने रहेछ। जसरी यो जंगलमा आउँदाखेरि हामीले चाहिँ मैत्री शस्त्र लिएर आएका थियौं, त्यस्तै गरी यो शरीरको यात्रा गर्दाखेरि, यो शरीर रूपी जंगलमा हामी चाहिँ यात्रा गर्दाखेरि त प्रज्ञा रूपी शस्त्र लिएर यहाँ त युद्ध गर्नुपर्ने रहेछ। कोसँग त भन्दाखेरि आफैसँग महासंग्राम युद्ध गर्नुपर्ने रहेछ। जतिसुकै युद्ध गरेर त्यहाँ हार्यो भने त जुन कर्मस्थान लिएर चाहिँ जुन मार्गफल निर्वाण धर्म साक्षात्कार गर्ने जुन उद्देश्य राखेर आएका थिए, त्यो महासंग्राममा हार्यो भने त उद्देश्य परिपूर्ति हुनै सक्दैन। त्यसैले आफैसँग आफै भित्र महासंग्राम गरेर त्यो युद्धलाई प्रज्ञारूपी हतियारले तहस नहस पारेर त्यो युद्धलाई जितेर फेरि पनि त्यस्ता मारहरू कहिले पनि हाम्रो यो जीवनमा चाहिँ प्रवेश नहुने किसिमले आफ्नो चित्तलाई हामीले रक्षा गर्नुपर्ने रहेछ भनेर बोध हुँदै आयो के ती भिक्षुहरूलाई त। अब किन त भन्दाखेरि त्यहाँ वातावरण त सबै राम्रो भयो नि त, सबै व्यवस्थित भइसकेपछि ध्यान भावना गर्दाखेरि पनि चाँडो हामीलाई ध्यान लाग्छ कि। अब मैत्री भावना गर्ने ती भिक्षुहरूलाई त
ध्यान बस्ने बित्तिकै समाधि लागिहाल्छ। यदि तपाईसँग मैत्री छैन भने जतिसुकै ध्यान बस्दाखेरि पनि समाधि चाँडो विकास हुँदैन। मैत्री भावना गरेर तपाईँ ध्यान बस्नुहोस्। अहिले नै यो ध्यान नबस्दाखेरि पनि तपाईले मैत्री भावनाको अभ्यास गर्ने व्यक्तिहरूले ध्यान साधनामा तुरुन्तै उनीहरूले ध्यान अभ्यास गर्दछ, ध्यान वृद्धि गर्दछ। अब ती भिक्षुहरूले त्यसरी चाहिँ ध्यान बस्दै हैन देवताहरूको संरक्षणमा, त्यसैले तपाईँ पनि ध्यान बस्न जानुभयो भने मैत्री भावना गर्नुभयो भने तपाईलाई देवताहरूले रक्षा गर्न आउँछ, सुरक्षा प्रदान गर्न आउन सक्छ। तपाईको मैत्री बलियो हुनुपर्छ। अब मैत्री हुनेहरूलाई त अमनुष्यहरूले पनि दुःख दिन आउँदैन, देवताहरूले पनि रक्षा गर्न आउँछ र मान्छेहरूको पनि प्रिय हुन्छ। अनुहार हेर्ने बित्तिकै हेरौँ हेरौँ लाग्ने हुन्छ कि मैत्रीको त्यस्तो प्रभाव हुन्छ। त्यसरी उनीहरूले त्यो भिक्षुहरूले त्यसरी चाहिँ ध्यान बस्दै बोध गर्दै बस्दाखेरि गन्धकुटीमा बसिरहने भगवान बुद्धले मैले मैत्री शस्त्र दिएर पठाएका ती भिक्षुहरूले कसरी ध्यान भावना अभ्यास गरिरहेका छन् त भनेर चाहिँ गन्धकुटी भनेको भगवान बुद्ध बस्ने कुटीलाई गन्धकुटी भनिन्छ। त्यो गन्धकुटीमा बस्ने भगवान बुद्धले आफ्नो ध्यान दृष्टिले हेर्नु हुँदाखेरि भगवान बुद्ध त अर्काको हैन अरूहरूको हैन परचित्त उजानन भनेको मतलब अरूको मन नै मनको कुराहरू थाहा पाउन सक्ने, अरूको चित्त थाहा पाउन सक्ने क्षमता भएको भगवान बुद्ध। भगवान बुद्धले चाहिँ गन्धकुटीमा बसेर ध्यान दृष्टिले हेर्नु हुँदाखेरि ती भिक्षुहरूमा त्यसरी चाहिँ बोध भइरहेको कुरालाई भगवान बुद्धले थाहा पाउनु भएछ हैन। अनि भगवान बुद्धले के गर्नुभयो त ओहो मेरा पुत्रहरू हैन मेरा श्रावक चेलाहरू अहिले चाहिँ आनन्द रूपमा मैत्री विहारी भएर ध्यान बसेको अवस्थामा देवताहरूले सम्म रक्षा गराएर सेवा गराएर व्यवस्था गराएर मजाले ध्यान बस्न पाइरहेका छन् मेरा पुत्रहरू, मेरा श्रावक संघहरू, मेरा चेलाहरू। उहाँहरूले पुत्र पनि भन्नुहुन्छ, श्रावक संघहरू पनि भन्नुहुन्छ, चेलाहरू पनि भन्नुहुन्छ। अनि भगवान बुद्धले ओहो अब चाहिँ मैले यही समयमा मेरा पुत्रहरू, श्रावक संघहरू, मेरा चेलाहरूलाई रक्षा गर्नु पर्यो भनेर गन्धकुटीमा बसिरहेको त्यो भगवान शास्ताले आफ्नो रिद्धि बलको कारणले मानौ त्यो 500 जना भिक्षुहरू ध्यान बसिरहेको ठाउँको अगाडि नै आफू चाहिँ अगाडि नै उभिएर रश्मि फैलाएर, यद्यपि भगवान बुद्ध गन्धकुटीमा बसिरहनु भएको छ तर पनि उहाँले आफ्नो रिद्धि बलको कारणले चाहिँ ती भिक्षुहरूको अगाडि नै आएर बोलेको जस्तो, अगाडि नै आएर दर्शन दिएको जस्तो गरेर वो भिक्षुहरूलाई अझै थप विपස්සना भावना वृद्धि गराउनको निमित्त, प्रेरणा दिनको निमित्त, एउटा गुरुको भूमिका प्रदान गर्नको निमित्त ती भिक्षुहरूको सामुन्ने आएर जोजोल्यमान रश्मि फैलाएर भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि कुम्भूपमं फायमिमं विदित्वा नगरूपमं चित्तमिदं थपेत्वा यो ढेध मारं पन्या उधेन जितञ्च रखे अनिवेशनोसिया भनेर चाहिँ भगवान बुद्धले पाली गाथा पनि भन्नुभयो। कुम्भूपमं फायमिमं विदित्वा नगरूपमं चित्तमिदं थपेत्वारे यो ढेधमारं पन्याउधेन जितञ्च रखे अनिवेशनोसिया। भगवान बुद्धले त्यो भिक्षुहरू आफ्नो भिक्षुहरूलाई त्यहाँ रश्मि फैलाएर चाहिँ आकाश गुन्जे जस्तो गुन्जेर के भन्नुभयो त भन्दाखेरि शरीरलाई हे भिक्षुहरू अहिले जुन कुराहरू बोध भइरहेको छ त्यो कुराहरू चाहिँ सत्य हुन्। यो शरीरलाई माटोको भाँडो सम्झी, जसरी यो शरीर चाहिँ तपाईको माटोको भाँडो जसरी खस्दाखेरि
कहिले फुट्छ कहिले चाहिँ त्यो भासिन्छ भन्ने ठेगान छैन। त्यसरी नै यो शरीर चाहिँ माटोको भाँडो सम्झी चित्तलाई नगर चाहिँ सुरक्षित राखेर अरे, चित्तलाई नगर चाहिँ सुरक्षित राख्नुपर्छ अरे। भनाइको मतलब यो चित्तलाई यसरी सुरक्षा गरेर राख्नुपर्छ जसरी एउटा नगरलाई, एउटा राज्यमा एउटा नगरलाई चारैतिर पर्खा लगाएर कुनै चोर डाका फता गुण्डा अरू चाहिँ विरोधीहरू शत्रुहरू छिर्न नसकिने किसिमले सुरक्षा प्रदान गरेर नगरलाई चारैतिर पर्खालले घेरेर सुरक्षा प्रदान गरे जस्तै यी चित्तलाई पनि स्मृतिले घेरेर सुरक्षित गरेर राख्नुपर्छ। यद्यपि त्यो नगरलाई सुरक्षा प्रदान गरिसकेपछि यदि शत्रुहरू युद्ध गर्न आए भने त्यस्ता शत्रुहरूलाई चाहिँ हतियार बोकेर उनीहरूलाई चाहिँ छिन्न भिन्न पार्नु परे जस्तै यो शरीरभित्र चित्तलाई रक्षा गरेर यो शरीरमा कसै क्लेश रूपी हैन अकुशल कर्मको बाट प्राप्त हुने यस्ता चाहिँ कर्म संस्कार मारदेखि लिएर क्लेश मारदेखि लिएर देव मारदेखि लिएर हैन आदि इत्यादि चाहिँ यो ध्यान बस्दाखेरि जति पनि चाहिँ यो मारहरू उत्पन्न हुन्छन् त्यस्ता मारसँग प्रज्ञाको हतियार लिएर युद्ध गर हे भिक्षुहरू र त्यो मारलाई छिन्न भिन्न पारेर त्यसलाई परास्त गरिसकेपछि यो चित्तलाई स्मृति राखेर पुनः पुनः त्यस्ता मारहरूबाट आक्रमण नहुने किसिमले यो चित्तलाई रक्षा गरेर राख र निर्वाण धर्मलाई साक्षात्कार गर हे भिक्षुहरू भनेर ध्यान बसिरहेका ती 500 जना भिक्षुहरूको अगाडि तपाईको भगवान बुद्ध सामुन्य आउनु भएर रश्मि फैलाएर यो उपदेश दिनुभएको। हैन शरीरलाई माटोको भाँडो सम्झिने चित्तलाई नगर चाहिँ सुरक्षित राखेर प्रज्ञारूपी शस्त्र लिएर मारसँग युद्ध गर मारलाई जितेर पनि अनासक्त भई आफ्नो चित्तलाई पुनः पुनः रक्षा गर यति हो भगवान बुद्धले उपदेश दिनुभएको। ती भिक्षुहरू जसले चाहिँ देवताहरूको संरक्षणमा ध्यान बस्न पाए भगवान बुद्धको यस्तो चाहिँ अमृतमय वचन सुनेर भिक्षुहरूले भगवानको वचनलाई सुन्दै उनीहरूले चाहिँ भगवान बुद्धले हामीलाई अनुकम्पा राखेर हामीलाई ध्यान भावना वृद्धि गर्नको निमित्त करुणा चित्त राखेर हामीले प्रोत्साहन गरिरहेको छ। त्यसैले हामीले यो शरीरलाई माटोको भारो सम्झेर यो चित्तलाई नगर चाहिँ सुरक्षित राखेर प्रज्ञारूपी शस्त्र लिएर अब चाहिँ पहिला जंगलमा आउँदाखेरि मैत्री शस्त्र दिएर पठाउनु भएको थियो। अब ध्यान भावना गर्दाखेरि त तपाईको चाहिँ अब त्यहाँ युद्ध हुँदाखेरि प्रज्ञारूपी शस्त्र लिएर युद्ध गर्नु पर्यो भनेर ती भिक्षुहरूले प्रज्ञारूपी शस्त्र लिएर जति पनि ध्यान भावना गर्दाखेरि मारहरू आउँछन् त्यस्ता मारहरूसँग प्रज्ञारूपी हतियार लिएर चाहिँ युद्ध जितेर ती भिक्षुहरू अन्तत के भए त भन्दाखेरि सम्पूर्ण लोभ द्वेष मोह रूपी त्यस्ता कर्म क्लेश मारलाई जितेर अन्तस उही त राग उही त द्वेष उही त मोह भइकन आखिरमा भिक्षुहरू सबैका सबै भिक्षुहरू के भएर गए अरहन्त फल प्राप्त गरेर गए। ल हेर्नुस् भगवान बुद्धद्वारा देशित मैत्री भावनाको कारणले गर्दाखेरि ध्यान भावना गर्नको निमित्त चारैतिरबाट सुरक्षा प्रदान भइसकेपछि अन्तस प्रज्ञाको हतियार लिएर जीवनको मार रूपी ती शत्रुहरूलाई परास्त गरेर आफैलाई जितेको भनेको संसारको सबभन्दा ठूलो युद्ध जितेको संग्राम जितेको ठान्नुपर्छ सबैले। त्यसैले अरूलाई जित्नु भन्दा पनि आफूलाई जित्नु जस्तो ठूलो संग्राम विजय अरू हुनै सक्दैन। लोभलाई जित्नु द्वेषलाई जित्नु र मोहलाई जित्नु जस्तो संग्राम विजय संसारमा अरूको कुनै ठूलो
युद्ध नै छैन। लोभसँगको युद्ध, द्वेषसँगको युद्ध र मोहसँगको युद्ध जस्तो ठूलो युद्ध यो संसारमा अरू छैन। न प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध नै त्यत्रो भयंकर थियो। जति लोभसँग युद्ध गर्नु भयंकर छ, द्वेषसँग युद्ध गर्नु भयंकर छ, मोहसँग युद्ध गर्नु भयंकर छ, यो प्रथम विश्वयुद्ध दोस्रो विश्वयुद्ध पनि त्यति भयंकर छैन। र अझ पनि जति पनि संसारमा ठूलठूला युद्धहरू हुन्छन्, त्यो युद्धहरू पनि यो लोभसँग, द्वेषसँग, मोहसँग युद्ध गर्नुको अगाडि ती युद्धहरू त चिना युद्धहरू हुन्। त्यस्ता युद्धहरू लाखौं करोडौं जिते पनि तपाईले साँच्चैकै युद्ध जिते भनेर भन्न सक्नुहुन्न। तब मात्रै तपाईले युद्ध जिते भनेर भन्न सक्नुहुन्छ जब तपाईले आफ्नै भित्रको कर्म क्लेश रूपी त्यो मार, लोभ द्वेष मोह रूपी त्यो युद्धमा तपाईले जित्नुभयो भने तपाई साँच्चैकै विजयी, तपाई साँच्चैकै सम्राट, तपाई साँच्चैकै अजय विजय व्यक्ति भयो, सम्राट विजय हैन, संग्राम विजयी तपाईलाई अनि मात्रै भनिन्छ। र 500 जना भिक्षुहरूले अन्तत भगवान बुद्धको त्यो उपदेश सुनिसकेपछि ती भिक्षुहरू सबैले चाहिँ महासंग्राम विजय गरेर आफ्नो यो जीवनलाई धन्य पारे, पूर्ण पारे, सार्थक पारेर गए। त्यसैले हामीले पनि यो जीवनमा समस्यासँग जुधेर, समस्यालाई जितेर आफ्नो जीवनमा आएका बाहिरी र भित्री अन्तरायहरू, शारीरिक र मानसिक अन्तरायहरूलाई आफ्नो चाहिँ मैत्री र प्रज्ञाको हतियार लिएर त्यस्ता युद्धहरू जितेर संग्राम विजय गर्नु छ। अनि मात्रै हामीले यो जीवनको सार पाउनेछ, अनि मात्रै हामीले यो जीवनको अर्थ पाउनेछ। यस्ता चाहिँ बाहिरी भित्री समस्याहरू, दुःख कष्ट शोक चिन्ताहरूबाट हामी भागेर गयौं भने कता मात्र भाग्ने, कता मात्र जाने। जता गए पनि यो संसारमा त्यस्तो कुनै पनि ठाउँ छैन जहाँ समस्या, जहाँ दुःख नभएको यो संसारमा त्यस्ता कुनै पनि ठाउँ छैन। त्यसैले जहाँ तपाई बसिरहनु भएको छ त्यहाँको समस्या तपाईले चाहिँ मुकाबला गर्न सक्नुपर्छ। चाहे बाहिरी होस् चाहे भित्री होस्, त्यस्ता मारहरूलाई चाहिँ आवश्यकता अनुसार मैत्री र प्रज्ञाको हतियारले तहस नहस पारेर, छिन्न भिन्न पारेर फेरि एकपल्ट चाहिँ आक्रमण गर्न नसकिने किसिमले त्यसलाई पराजित गर्नुपर्छ र आफ्नो यो जीवनलाई चाहिँ सुरक्षित गर्न सक्नु हुनेछ अनि मात्रै। त्यसैले भगवान बुद्धको यो उपदेश जुन चाहिँ घटनाक्रम मैले तपाईहरुलाई भने यो सानो छ तर चाहिँ अर्थपूर्ण भएकोले मैले चाहिँ यो पनि एउटा देशना गरिहालौं भनेर मैले तपाईहरुलाई देशना गरेको है। ती भिक्षुहरूले पनि जुन आएको समस्या समाधानबाट भागेर गएको भए अन्य ठाउँमा पनि त्यस्तै समस्या आयो भने कहाँ मात्र भाग्ने होला, कहाँ मात्र चाहिँ जाने होला। भगवान बुद्धले उनीहरूलाई चाहिँ शस्त्र दिएर पठाइसकेपछि ती शस्त्रको सही सदुपयोग गरेर ती भिक्षुहरूले आफूलाई पनि जित्न सकेर अनन्त फल प्राप्त गरे। जस्तै हामीले पनि यो विभिन्न चाहिँ यो भगवान बुद्धको उपदेशहरू त्यत्रो सुनेर आइरहेका छौं, त्यो उपदेशको त्यो शिक्षाहरू लिएर हाम्रो जीवनमा जति पनि दुःख कष्ट शोक चिन्ता पीर मानसिक रूपमा र शारीरिक रूपमा आर्थिक रूपमा भौतिक रूपमा आदि इत्यादि रूपमा जति पनि हाम्रो जीवनमा चाहिँ मार बनेर हामीलाई समस्या आइदिन्छ, दुःख आइदिन्छ, त्यस्ता समस्या र त्यस्ता दुःखहरूबाट भागेर तपाई कहिले पनि बच्न सक्नुहुन्न। त्यस्ता मानसिक शारीरिक आदि इत्यादि त्यस्ता दुःख कष्टहरूसँग चाहिँ मजाले प्रज्ञा रूपी शस्त्र लिएर तपाईले युद्ध गरेर त्यस्ता समस्याहरूसँग चाहिँ जुधेर त्यस्तालाई परास्त गरेर तपाईले जीवन यापन गर्नुभयो भने त्यो जीवनको स्वादै बेग्लै हुन्छ। समस्याहरू भागेर दुःखहरूबाट भागेर जिउनु त्यो कायर जस्तो हुन्छ।
बहादुर भएर जिउने, बहादुर भएर चाहिँ बाँच्ने जुन भगवान बुद्धले सिकाउनु भएको छ, त्यही बाटोमा हामी उपासक उपासिकाहरू पनि सबैले त्यो बाटोमा पाइला चालेर तपाईहरूले संसारको सबभन्दा ठूलो युद्ध जित्न सकोस्। त्यो भनेको लोभसँग गर्ने युद्ध, द्वेषसँग गर्ने युद्ध, मोहसँग गर्ने युद्ध पनि तपाईले जित्न सकेर तपाई संग्राम विजय बन्न सकोस् भन्ने आशिका गर्दै आजको यो 500 जना भिक्षु जुन चाहिँ विपस्सना भावना गर्ने भिक्षुहरूलाई भगवान बुद्धले देशना गर्नुभएको मैत्री सूत्र र भगवान बुद्धले उपदेश गर्नुभएको त्यो शिक्षाबाट तपाईहरूले पनि जीवन धन्य बनाउन सकोस् भन्ने आशिका र तपाईहरूको जीवनमा पनि यो मैत्री र प्रज्ञारूपी शस्त्र तपाईहरूको जीवनमा जहिले पनि आफ्नो साथमै राख्न सकोस् र चाहिने समयमा तपाईले मैत्री शस्त्र पनि प्रयोग गरेर प्रज्ञा शस्त्र पनि प्रयोग गरेर बाहिरी भित्री जति पनि यो चाहिँ भय अन्तराय विघ्न बाधा र मारहरूलाई परास्त गर्न सकोस् भन्ने आशिका गर्दै र आजको दिन तपाईहरूको मंगलमय होस्, कल्याणमय होस् भन्दै आजको उपदेश यही टुंग्याउन चाहन्छु। सबैको जय होस्, सबैको मंगल होस्, सबैको कल्याण होस् र अन्तमा जति पनि हामीले यो धर्म कर्म हैन उपदेश सुनेर भनेर प्राप्त भएको यो जति पनि पुण्य छ, विशेषतः हाम्रो चाहिँ दिवंगत गुरु वर ज्ञानपूर्णिका महास्तवीर भण्डेलाई निर्वाण प्राप्तको लागि यो पुण्य हेतु होस् र तपाईहरूको जीवनको लागि पनि सुख शान्तिमय बनाउनको निमित्त पनि यो पुण्य हेतु होस्। मनुष्य अमनुष्य देवताहरू सत्व प्राणीहरूको कल्याणको निमित्त पनि यो चाहिँ पुण्य हेतु होस्। तपाईहरूको जीवनमा बितेर गएका तपाईहरूका पुर्खा आफन्तहरू इष्टमित्रहरू जति पनि छन् उहाँहरूको लागि पनि यो पुण्य हेतु होस्, उहाँहरूको सुख शान्तिको लागि यो आधार होस् भन्दै अन्तमा हामी पुण्यानुमोदन गरौं। सबैले साधुकार दिनु होला। साधु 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 इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता चम्बेहि सम्पदं पुण्य सम्पदं सम्बे देवा अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता चम्बेहि सम्पदं पुण्य सम्पदं सब्बे भूता अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्।